शिवारू सदा चाहिँ म तपाईहरुकै नियमित प्रस्तोता संचालक माङमिङ साङलिङदेन नेपालबाट आज पनि आएको छु। आज यो भर्चुअली कनेक्टिङ किराँतको बस्यो बियालो कार्यक्रम अन्तर्गतको पाँचौं श्रृंखला लिएर आएको छु। पाँचौं श्रृंखलामा हामीले एउटा नयाँ व्यक्तित्वलाई ल्याएका छौँ। फेरि सदा चाहिँ नयाँ नयाँ अनुहार हेर्ने क्रममा आज हामीले किराँत धर्म अपनाउने र किराँत धर्म अपनाउने मात्र होइन कि किराँत धर्मको किराँत सामाजिक मुन्दुम समेत अध्ययन गरेर किराँत सामाजिक मुन्दुमको समेत अब्बल दर्जामा आफूलाई उभ्याएर साङदाङ्गेन वरुम साबा समेत हुनुभएका उहाँ गुरुङ जातिका एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँको आफ्नै तर्क छ, उहाँको तर्कहरू केही बेरमा सुनौँ। र उहाँ म भीम गुरुङजीलाई आज म स्वागत गर्छु। लामो भूमिका नबाधिकन म सिधै भीम गुरुङजीतर्फ लाग्छु। भीम गुरुङजी तपाईँलाई स्वागत छ यो बसी बियालोको पाँचौँ श्रृङ्खलामा। हाम्रो यो बसी बियालो कार्यक्रममा स्वागत गर्नुभयो र मेरो वास्तविक महत्त्वलाई बुझेर हजुरहरूले यहाँ हजुरहरूको पेजमा अटाइदिनुभयो, यसको लागि सम्पूर्ण मेरो उपस्थित अजाङ्बाहरूलाई मेरो आशीर्वादहरू के रे थियो इङ्गा लाम्बा आशीर्वादहरू। जे होस् यहाँहरूलाई सबैजनालाई मेरो तर्फबाट यहाँहरूले यो प्रोग्राममा मलाई पनि एउटा अटाइदिनु भएकोले गर्दा म एकदमै ज्यादै खुसी छु र जानी नजानी यो पहिलो प्रयास पनि हो। हजुरहरूलाई मन दुःख नहोला, हजुरले मलाई यो गरिदिनु भयो र म यहाँहरूको यो ऋणी छु। यो कार्यक्रममा मलाई पनि जोइन हुने अवसर दिनुभयो र आफ्नो वास्तविकतालाई उजागर गर्ने एउटा मौका पनि दिनुभयो। यो मौका मैले कहिले गुमाउनु पनि हुँदैन, चुकाउनु पनि हुँदैन भन्ने हिसाबले म हजुरहरूको अगाडि उपस्थित छु। विशेष गरी प्रमुख सञ्चालक हाम्रो नवीन सरलाई मेरो बडो हरिक हरिक नवीन सर। धन्यवाद छ, धन्यवाद छ भीमजी। अब अवसर त अब पो सुरु हुन्छ। तपाईँले चाहिँ हामीलाई कति अवसर दिनुभएको छ भन्ने कुरा चाहिँ अर्को कुराकानी अब तपाईँबाटै सुरु हुनेछ। तपाईँ त एउटा गुरुङ सम्प्रदायको व्यक्तित्व, एउटा भीम गुरुङ भनेपछि गुरुङ जाति, तर पछिल्लो समय तपाईँले किराँत सामाजिक मुन्दुम अध्ययन गर्दा अहिले भर्खरै पनि तपाईँले जुन केही शब्द व्यक्त गर्नुभयो किराँत लिम्बू भाषाबाट मजाले बोल्नुभयो, आश्चर्य लाग्छन् होला, आश्चर्य लाग्छ होला धेरैलाई, मलाई पनि आश्चर्य लाग्यो। अनि तपाईँ किराँत धर्ममा चाहिँ कसरी प्रवेश गर्नुभयो र कहिले प्रवेश गर्नुभयो, कोबाट प्रवेश गर्नुभयो भीमजी? सर, म 2050 सालको मङ्सिर 3 गते मङ्गलबारको दिन किराँत धर्मगुरु मुइगुम अङ्सिमाङ आत्मनन्द सिंहज्यूको कृपापूर्ण मुखरबिन्दबाट मैले शब्द ग्रहण गर्ने मौका पाएँ। त्यसो भएकोले गर्दा साथसाथमा धर्ममा प्रवेश गरेको 52 साल 53 साल होइन 54 सम्म नै मैले माङ्सेबुङमा एउटा उद्घोषक गर्ने मौका पनि पाएँ, ठुल्ठुलो कार्यक्रममा भनौँ। त्यहाँबाट मलाई पुजारी पनि हुनुपर्छ गुरुङजी भन्नुभयो गुरुले, र 54 सालदेखि म साङदाङ गरम साभा भएर अहिले जम्मा लगभग 28 वर्ष व्यापित अब भएर आइयो र त्यसमा हाम्रो किराँत धर्मको प्रमुख अध्यक्ष पनि भइयो, विशेष गरी हाम्रो नवीन सरलाई पनि धेरै थाहा छ, प्रवक्ता पनि भइयो होइन। गर्दै ल्याउँदा हाम्रो गुरुको जुन उपदेश छ गुरुङजी, सबै गुरुङ बन्धुहरूलाई पनि यो धर्ममा समेट्नुपर्छ, हाम्रो खम्बु लिम्बू दाजुभाइहरूलाई पनि तपाईँले ठुलो अब्बल सहयोग गर्नुपर्छ, तपाईँकोमा एउटा तपाईँ मेरो जेठो भक्त हो गुरुङ कुलको, मभन्दा अगाडि कुनै पनि गुरुङहरूले मैले कान फुकेको छुइनँ, तपाईँ एउटा मेरो जेठो भक्त भएको नाताले तपाईँ सिमको किल्ला बन्नु भएन पर्वतको किल्ला बन्नुपर्छ भनेर त्यसरी गुरुको हुकुमलाई मैले शिरोधार्य गर्दै आज मेरो यो एक्लो जिन्दगी, म नेपालमा छु, मेरो सम्पूर्ण परिवार बाहिर छ, र पनि मैले माङको हुकुमलाई लत्याउन नसकेर मैले कसैलाई पछ्याउन सकिनँ, मैले सुख खोज्न पनि सकिनँ, र म यही ठाउँमा रहेर हजुरहरूसँगै सत्यको अब माला गाँसेर हातेमालो गरेर अगाडि बढेर अब सबै गर्दै ल्याउँदा यो अन्तिमचोटि मलाई गुरुले के भन्नुभयो भन्दा विश्वभरि किराँतीहरूले कहाँ कहाँ राज्यहरू गरेको छ त्यो टिका टिप्पणी सबै गरेर लेखिराख्नुपर्छ है गुरुङजी
भन्नु भएको छ अब त्यो हुकुम पाएको पनि भीमजी म त्यो बारेमा फेरि अहिले त्यो बारेमा अहिले फेरि हामी कुराकानी गरौँला निकै अझै निकै समय छ हामी कुराकानी गर्छौँ अनि त्यो किराँत धर्ममा आधिकारिक रूपमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो कि कुन धर्ममा हुनुहुन्थ्यो बनाउनुहुन्थ्यो खासै गरी पहिला चाहिँ अरू धर्म कुनै धर्म पनि लिइनँ सर मैले पहिलादेखि अब हाम्रो बाबा बाजेहरूले अब काठमार गर्दै ल्याएको अथवा यो गर्दै अब एउटा बनी प्राकृतिक पूजक भनौँ पितृपूजक भनौँ यस्तै मान्छे सर अरू धर्म मैले ग्रहण गरिनँ पनि त ठक्कै म जब 2050 सालमा मैले यहाँ आइपुग्नु साथ साथमा मैले गुरुजीको सन्देशहरू प्राप्त गर्न सकेँ 2050 सालमा ठ्याक्कै गुरु भएकोमा जाँदा मलाई एकदमै आत्मा आकर्षित लाग्यो किनभने पहिलादेखि एउटा सपना विवेक पनि थियो कि मैले एकदमै ठुलो गुरु पाउनुपर्छ भन्ने पनि थियो त्यो हेर्दा मलाई दायाँ बायाँ कहीँ जानु मन परेन यहाँ हुन त गुरु धेरै छन् तर मलाई जहाँसम्म गौरव लाग्छ मलाई असल गुरु पाउनु सकेकोमा म चाहिँ एकदम गौरव पनि छु सर किनभने अहिले अब धेरैजनाले लटपट्याएर लगिरहेछ मान्छेहरूलाई हरेक थोक भनेर तर म त त्यस्तो खासै होइन मैले जो गुरु पाएँ एकदमै सत्य गुरु पाएँ र मैले किराँत धर्मप्रति एकदमै ठुलो ज्ञानहरू मन्त्र दीक्षाहरू पनि पाएको छु त्यसर्थ पनि म यो कुरा भुल्न सक्दिनँ मैले गुरुबाट पाएँ मलाई यही गौरव छ यही खुसी छ यही मेरो सम्पत्ति हो यही मेरो धन हो यही मेरो मिङ्सो हो त्यसो भएकोले गर्दा यस मिङ्सोलाई विश्व सामु पुर्याउने अवसर हाम्रो नवीन सरबाट र उपस्थित मेरा सम्पूर्ण शुभचिन्तक मित्रहरूले मलाई अवसर दिनुभयो यसमा चाहिँ धेरै ऋणको भारी नबकाउनुहोस् हामी खिचिँदै खिचिँदै गइरहेछौँ अनि पहिलो पटक किराँत धर्मगुरुसँगको भेट्दाको कुनै अविस्मरणीय त्यस्तो क्षण छ तपाईँसँग सुनाउन मिल्छ एकदमै कस्तो लाग्यो पछि पहिलोचोटि भेट्दाखेरि ठ्याक्कै भेट्नु बित्तिकै मैले गुरुको असल हुन् त मलाई त्यति आध्यात्मिक चेतना त थिएन ठ्याक्कै मैले गुरु पाउनु बित्तिकै मलाई गुरुको एक दुईवटा गहिरो लक्षणहरू प्राप्त भयो गुरु एकैछिनमा पहेँलो अनुहार गुरु एकैछिनमा गोरो हुने गुरु एकैछिनमा अलि लाल वर्ण पनि हुने यो वर्ण चाहिँ मैले पत्ता लाउन सकेँ साक्षात माग्ने रहेछ गुरु साक्षात भगवानकै अवतार हो भन्ने कुरा चाहिँ मैले कुन त्यसरी पत्ता लाएँ र म एकदम त्यही शक्तिको र त्यही शक्तिको प्रभावको कारणले पनि म कसैलाई मैले सोधिनँ सर मेरो आमा बाबा गुरुङ समुदाय कसैलाई सोधिनँ यो मेरो सत्यको बाटो हो कसैलाई सोधेर अगाडि बढ्नुभन्दा मैले यो आफ्नो आन्तरिक आत्मनिर्णयले जुन कुरा मलाई बोध गरायो त्यो बोधमा जानु एकदमै मलाई उचित छ भन्ने हिसाबले मैले ठ्याक्कै गुरुबाट शब्द गर्ने मौका पाएँ गुरु देव गायत्रीहरू पाएँ त्यो गायत्री पाएपछि झन् मलाई ठुलो एउटा के चिन्ने प्राप्त भयो भने मैले साँच्ची नै असल भगवान् पाएँ उहाँभन्दा दोस्रो भगवान् अरू कोही छैन पहिलो सृष्टिकर्ताको देवता नै उहाँ हो भन्ने कुरा पाएँ र म निर्धक्क साथ आज उही धर्ममा जुनै धर्मले मलाई हुर्याए हुत्याए पनि म हुत्तिनेवाला छुइनँ सर यसमा यहाँले यो प्रश्न गर्नुभयो मेरो आफ्नो वास्तविकतालाई बुझिदिनु भयो अनि मेरो यही छ किराँत धर्मगुरुज्यूले भन्नुभयो त्यो सिमको किला जस्तो हुनुहुन्न रहेछ तपाईँ हो ठिक हो सिमको किला जस्तो भयो भने अडिन सकिँदैन अनि तपाईँ त सट्टै प्रवेश गर्नुभयो किराँत धर्ममा अनि तपाईँलाई गुरुङ दाजुभाइहरूले केही भनेनन् केही सोधे यो भन्दा अप्ठ्यारो हुन्छ सर होइन उहाँहरूको मैले कति खाएको छु कति पाएको छु भन्ने कुरा मेरो मनलाई मेरो आत्मालाई मात्रै थाहा छ एकचोटि धेरै दुःख दिएको हो सर मलाई हजुरले जुन कुरा सोध्नुभयो नि दुःख दिएको हो तर उहाँहरूलाई मैले ठाडो चुनौती गरिनँ उहाँहरूसँग बरु मूर्खसँग भुतै डर भन्ने हुन्छ नि सर अनि उहाँहरूसँग लुक्दै छलिँदै भए पनि जोगिँदै भए पनि अहिले सबै गुरुङहरूलाई म हामी किराँती हौँ भन्ने ठाउँमा चाहिँ ल्याइसकेको छु सर मैले म गुरुङहरूलाई पनि यो इतिहास लेख्दैछु गुरुङहरूको पनि र गुरुङ दाजुभाइहरूले धेरै एकचोटि पीडा दियो तर मैले के महसुस गरेँ भने उनीहरू अज्ञानी छन् अज्ञानताको कारणले म माथि आक्रोश पोख्छन् तर म त्योबाट विचलित हुन्न भनेर त्यो कुरा पनि मैले पचाएँ सर अब भनेको
मेरो पालो आउँदैछ क्या उहाँहरूलाई यसो ठ्याक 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 जवाब दिने पालो आउँदैछ। कलिलो हुँदा त जो पनि जोगिनु पर्दछ नि सर, बालखा हुँदा जोगिनै पर्दछ, बिताइहाल्ने रहेछ कि सर। अनि त्यस्तो हुँदै हुँदै बामे सर्दै आएर अहिले म खुट्टाले हिँड्नु सक्ने भएँ। अब उहाँहरूले मलाई जत्रै ठुलो प्रश्न खडा गरे पनि म कुनै प्रकारले तलमाथि हुनै सक्दिनँ सर। त्यसो भएकोले गर्दा तपाईँको भने चाहिँ गुरुङहरू किराँतीहरू हुन्, किराँत धर्मावलम्बीहरू हुन् भने भन्ने तपाईँले अहिले कुरा उठाइराख्नु भएको छ, के के छ त्यो तपाईँसँग के प्रमाणहरू त्यस्तो छ भीमजी? यथार्थ प्रमाण छ नि सर। गुरुङहरू किराँती हुनुको पहिलो अर्थ के हो त भन्दा हामीहरूले वंशजसमा जानु पर्यो। वंशमा जाँदाखेरि कहाँ जाने त भन्दाखेरि हामीहरूले स्वयम्भु मनुको पुत्र मङ्गोल भन्नै पर्छ, मङ्गोलको पुत्र किराँत इङ्वा हो। किराँत इङ्वाको 10-22 छोरामा मन्तरे हाँगा सन्तान गुरुप्पा हाङको सन्तान चाहिँ गुरुङ हो भन्ने कुराको दस्तावेज त मैले टाइपै गरिसकेँ सर। यो त फरकै पर्दैन, गुरुङहरू जतासुकै छरिएर गए पनि वंशको आधारले, प्राकृतिक शारीरिक बनावटको आधारले पनि गुरुङहरू किराँत हो। हिजो एकछिन अरू धर्ममा गयो होला तर प्राचीनकालीन धर्म किराँतै हो गुरुङहरूको, र गुरुङहरू किराँत भित्रै पर्छ, त्योभन्दा फाल्टो जानै सक्दैन। एकछिन रिसाउला, एकछिन कराउला सर, एकछिन नबुझिन् जेल हरेक थोक भन्ला, जेसुकै भन्ला, तर भोलि गएर वंश वृक्ष त ल्याउनु पर्यो नि। वंश वृक्षको कुरोहरू दस्तावेजको कुरा पल्टाउँदा त नमन परेकै चिज पनि अब स्वीकार्नु पर्ने हुन्छ सर। र किराँतभन्दा फाल्टो गुरुङहरू हुनै सक्दैन। गुरुङहरूले गुरुङ भन्ने शब्दलाई जति गौरव मान्नुहुन्छ त्योभन्दा ठुलो गौरव मान्ने शब्द नै किराँत हो। किराँतभन्दा खेत त छैन। त्यसो भएको हुनाले गर्दाखेरि अब हाम्रो अब मुन्दुममा अब सबै लेखेको छ। त्यसो भएको हुनाले गर्दा इतिहासमा पनि गुरुङहरू किराँतै हो भनेको छ। यसमा म हजुर अलिकति कुरा जोडेँ। अहिले हाम्रो यो डाक्टर जगमान गुरुङले पनि हामीले अलिकति आदि आदि चाहिँ किराँत संस्कार चाहिँ हाम्रो गुरुङहरूमा पनि छ भन्नुभएको छ, त्यो मलाई खुसी लागेको छ। जस्तै हाम्रो वरिष्ठ विद्वान डाक्टर हर्क गुरुङ, उहाँ मेरो परिवारको मान्छे हो, उहाँ लगै गुरुङ हो। उहाँको अब मैले धेरै लेखहरू पनि राखेको छु, उहाँको जीवनी पनि मैले संक्षिप्त जीवनी पनि लेख्ने प्रयास गरेको छु। उहाँले पनि भन्नुभएको छ कि गुरुङहरू किराँतै हो। जस्तै डाक्टर गोपाल गुरुङले पनि हामीहरूलाई नै भन्छ किराँत भनिसक्नु भएको छ। भारत दार्जिलिङमा एउटा डाक्टर एमएम गुरुङ हुनुहुन्छ, उहाँले पनि मङ्गोल किराँतभित्रै पर्छौँ है हामी गुरुङ भन्नुभएको छ। त्यो डकुमेन्टको आधारहरू पनि मैले सबै फेला पारेर राखेको छु सर। तर उहाँले सिर्फ गुरुङ मात्रै भनेर भन्नुभएको छ, गुरुङहरू किराँत मात्रै भन्नुभएको छ, तर यथार्थ दस्तावेज र आधार चाहिँ उहाँले भन्नुभएको छैन, अलग अलग छुवाउनु भएको छ। तर मैले चाहिँ वंश वृक्ष नै तयार गरेर तपाईँको गुरुप्पा हाङको सन्तानबाट मैले जम्मा गुरुङहरूले पश्चिममा राज गरेको जम्मा 76 पुस्ता चाहिँ मैले गुरुङहरूको राज पुस्ता गालिसकेको छु सर। यो चाहिँ ठोक्कुवाको रूपमा अब यहाँबाट आउँदा तपाईँको जस्तै किराँत रेसबाट चाहिँ हेर्दाखेरि चाहिँ मैले हेरेको अध्ययनमा जम्मा लगभग 82 पुस्ता चाहिँ किराँतीहरूले राज्य चलाएको, तर 33 पुस्ता नेपालभित्र छ, अरू बाहिर छ सर। पूर्वमा बर्मादेखि लिएर पश्चिममा काङ्ग्रा गढवालसम्म हिजो किराँतीहरूले राज्य गरेको हो भन्ने यथार्थ आधारहरू दस्तावेजहरू पनि छ। त्यसैलाई म साभार गरेर त्यसलाई नै यथार्थ कुरा अगाडि बढाएर म अहिले त्यो टाइप गर्दैछु। भन्नुभएको छ नेपाल विश्वको मात्रै होइन, विश्वभरि राज्य गरेको छ, त्यो टिका टिप्पणी पनि गर्नु गुरुङ राख्नुपर्छ। त्यो हिजोको मिङ्सुहरू हाम्रो पुर्खाहरू, त्यो पुर्खाको इतिहास चाहिँ हामीहरूले मेटाउनु हुँदैन, राख्नुपर्छ भन्नुभएको छ। त्यस कारणले गर्दा म बाहिरको पनि डिजाइन गर्दैछु सर, अनि सबै गरेर म लगभग मैले अब ल्याइसकेको छु, तर अब म टाइप गर्दैछु सर। अनि त्यसो भएकोले गर्दा हजुरहरूले जुन कुरा सोधिदिनु भयो, हामी गुरुङहरू कहीँ गएर धर पाउँदैन, अन्तिममा गएर असल दस्तावेजमा आउनै पर्छ। त्यो लेख्ने काम म आफै गर्दैछु सर। धेरै गुरुङ दाजुभाइहरूको लेखकहरूलाई पनि मैले भनिसकेको छु, उहाँहरूले पनि सहमति जनाइसक्नु भएको छ सर। अग्रिम अग्रिम शुभकामना छ भीमजी तपाईँलाई, भनेपछि डाक्टर जगमान गुरुङको कुरासँग पनि तपाईँ केही केही हदसम्म त्यसो भए समर्थन जनाउँदै हुनुहुन्छ होइन? अनि गुरुङहरूले चलाउने भाषा लिपि होइन
लिपि छ नि उहाँहरूले आफ्नै लिपि चलाइराख्नु भएको छ भाषा छ तिनीहरू चाहिँ के यता किराँत भाषा किराँत लिपिसँग त्यसको मूल चाहिँ किराँत भाषा किराँत लिपि नै हो भन्ने तपाईँको ठम्याइ हो भीमजी हो सर किनभने लिपि भन्ने वस्तु कुनै त्यो भौतिक विज्ञान दर्शनले अर्काको टिका टिप्पणी गरेर ल्याएर जोडेर त्यसलाई शिक्षार्थ गराउने कुरो भनेको चाहिँ त्यो किनभने त्यो भनेको चाहिँ भौतिक रूपमा अलिकति उहाँहरूले त्यो हाम्रो यो हो भनेर दाबी गर्न खोजेको र लिपिलाई तर अहिले त्यो जस्तै अब गुरुङहरूको तमुखेमा भन्ने लिपिलाई नेपाल सरकारले स्वीकृति पनि दिनु मानेको छैन किनभने त्यो तमुखेमाको आविष्कारक हुनु पऱ्यो नि सर लिपि त जोसुकैले बनाएर हुँदैन नि आविष्कारक हुनु पर्यो कसले आविष्कार गरेको हो आविष्कारक हुनु पर्यो त्यसमा वैदिक ग्रन्थ जानु पर्यो त्यहाँ मन्त्र सूत्र हुनु पर्यो त्यहाँ मुक्ति कर्म हुनु सक्नु पर्यो अनि मात्रै त्यो लिपि असल हो भन्ने बुझिन्छ वास्तवमा हेर्ने हो भने गुरुङहरूले गुरुङ भाषामा ट्याली गर्दाखेरि किराँत लिपिले ठ्याक्कै भेट्छ भेट खान्छ कहीँ पनि अक्षरमा तलमाथि पर्दैन म अब जानी नजानी मैले लिपि पनि पढेको छु मुन्दुम पनि धेर थोर अलिअलि अलिअलि पढेको छु धेरै त म सक्दिनँ सकेको छुइनँ मुन्दुमको जुन कुराहरू छ त्यो त अब सबै म व्याख्या गर्न सक्दिनँ म पनि अलप अलप भन्छु र पनि मेरो दाबी चाहिँ गुरुङहरूले अरू लिपि चलाएर अरू लिपि खोजेर उनीहरू कुसाङ लोमा कुलिङ्गो पेटमा चाहिँ हुँदैन सर पारदर्शिता देखिँदैन किनभने नेपालको अब लिपि विकास तालिकामा पनि लेखेको छ अब त्यो लेखहरू छैन किराँत लिपि त बकैला लेखिया छ नि त त्यसो भएकोले गर्दा गुरुङ दाजुभाइहरू पछि यही लिपिलाई समेटिनुपर्छ यही धर्म पनि उनीहरूको प्राचीनकालीन धर्म पनि किराँत धर्मै हो जब पश्चिममा लिगलिगको घले राजा थिए घले राजाको सात भाइ छोरा चाहिँ तपाईँको कोर कुष्ठी बिमारले बितिँदाखेरि तिब्बतबाट लामा धर्म गुरुहरू ल्याएर जडीबुटी औषधि गरेर छ भाइमा एक भाइ बचाएर उसले राज्य शासन चलाएकोले गर्दा त्यहाँबाट लिगलिगको घले राजाबाट चाहिँ बौद्ध धर्म प्रवेश गरेको हो गुरुङ कुलमा त्योभन्दा पहिला प्राकृतिक पूजक किराँत धर्मावलम्बी नै थिए गुरुङहरू र एकजना खगेन्द्रजङ गुरुङज्यूले लेख्नु भएको किताब मेरो यहाँ सेप छ मैले राखेको छु पहिला प्राचीन कालमा गुरुङहरूले भोग बलि पूजा गर्थेन भन्ने शब्द चाहिँ अत्यन्तै राम्रो कुरा लेख्नु भएको छ उहाँले त्यो टिका टिप्पणी मैले राखेको छु धेरै नै राखेको छु डकुमेन्टहरू होइन मैले अब चेत पाएँ खोज्ने एउटा मौका पाएँ मैले रिसर्च गर्ने पनि एउटा मौका पाएँ त्यसरी मैले राखेको छु त्यसलाई मैले शिरोधार्य गर्नुपर्छ सर म चाहिँ जहाँसम्म लाग्छ गुरुङहरूले अर्को लिपि खोजेर गएर कुहिरोको काग बन्नु छैन किराँत कुल भएको म त सिधै देव अंशमा परेको छु मलाई गुरुङ किराँत होइन भन्ने बित्तिकै त गुरुले मलाई त्यत्रो ठुलो धर्म दियो नि धर्म दिने भन्दा ठुलो वस्तु दुनियाँमा अरू के छ धर्मसँग लिपि हुन्छ लिपिसँग वेद हुन्छ अनि वेदको विधि विधिको विधान अनुसारको पितृमुक्ति कर्म हुन्छ त्यसो भएकोले गर्दा मलाई जोसुकैले हल्लाएर हल्लिनेवालै छुइनँ म मैले बुझेको कुरा बाहिर नकुदे हुन्छ गुरुङहरू त्यसो भए त भीमजी तपाईँले भनिरहेको कुरा सँग अहिलेको गुरुङ सम्प्रदायहरूले विशेष गरी नेपालमा गुरुङहरूले आधिकारिक रूपमा घोषणा गरेको धर्म र तपाईँले भनिरहेको धर्ममा त फरक भयो नि त होइन भनेपछि त्यो संस्थाका व्यक्तित्वहरूले नबुझेका हुन् जस्तो लाग्छ तपाईँलाई होइन सर अब त्यो चाहिँ के हो भन्दा उनीहरूले पनि मान्नु आफ्नो तरिकाले मान्नु पाउनुहुन्छ धर्म स्वतन्त्रता छ कानुनले पनि धर्मलाई वञ्चित गरेको छैन मानव अधिकार विश्वव्यापी घोषणा पत्रको दस्तावेजले पनि धर्म स्वतन्त्रै हो भनेको छ होइन तर मेरो अध्ययन हो उनीहरूलाई यही गर्नुपर्छ यही ग्रहण गर्नुपर्छ भन्ने मेरो पनि भएन तर मैले खोज्दै लगेको प्रमाण र भेट्दै लगेको आधारहरू चाहिँ गुरुङ समाजले पनि लिपि आविष्कार गरेर त्यो छुट्टै लिपि बनाएर छुट्टै यो गरेर उहाँहरूले यो गर्नुभन्दा यो लिपिलाई नै उहाँहरूले अनुसरण गर्नु चाहिँ उचित हो तर लात्ने कुरो पनि भएन सर होइन तर उहाँहरूको फरक त जस्तै अब बुद्धको एकपट्टि छन् जस्तै उहाँहरू बोनिजम परम्परा छ पासिङ लामा भनेको छ घ्यापरिङ लामा भनेको छ होइन त्यो छ त्यो पनि मसँग छ लेखहरू त्यो पनि म डिजाइन गर्छु लेख्छु तर अन्तिममा गएर मुष्ट रूपमा उनीहरूलाई क्लियरिफाई गर्ने डकुमेन्ट पनि त मसँग छ नि त सर कुनै हालतले उनीहरूले मलाई त्यो गर्न सक्नुहुन्न जहाँ हुन त मलाई के भन्नुहुन्छ भने गुरुङहरूले अब लिम्बूको पछाडि लागेको रहेछ अब यो लिम्बूको पछाडि लागेको मान्छे कहाँ अनि गुरुङ समाजबाट बहिष्कार गर्नुपर्छ भनेर पुर्जी पनि टाँसेको छ सर मलाई
त्यो पुर्जी मेरो लागि ठुलो मुठी हो, त्यहाँ ठुलो बाण हो, मैले पक्रेर राखेको छु सर। मैले हरेक थोक खपेको छु वंशको, तर आज आएर उही समाजले मलाई चिन्दैछ, समयले मलाई चिनाउँछ। तपाईँहरू अहिले, म पहिला बौलाएँ, अब तपाईँहरूले बौलाउने दिन आउँदैछ भनिदिएको छु मैले, होइन मलाई बौलाए नै भन्छ नि त लिम्बूको पछाडि लागेर भनेर। मैले भन्छु सर, किनभने तपाईँले मलाई लिम्बूको पछाडि लागेको नभन्नुहोस्, जातको पछाडि लागेको होइन, म उहाँको ब्रह्म तत्त्वको पछाडि लागेको हो, ब्रह्म ज्ञानको पछाडि लागेको हो। त्यसो भए गुरुङहरूले बौद्ध धर्म मान्दैछ नि त, गुरुङहरूले मान्नु भएन नि बौद्ध धर्म, किनभने जातीय धर्म हो भने भगवान् बुद्ध त शाक्यमुनि कपिल वस्तु राजा सुदर्शनको छोरा हो, नेवार हो, गुरुङले नेवार मान्नु हुने, मैले लिम्बू मान्नु नहुने? डाइरेक्टै हो मेरो तर्क, फरकै छैन सर त्यो त, होइन। जस्तै सतपाल गुरु महाराज भनेको तपाईँको गढवारी कुलको हो, होइन, जातलाई मानेको त होइन नि, उसको ब्रह्म तत्त्वलाई मानेको हो नि त। जस्तै मैले लिम्बूलाई मानेको होइन, उहाँको समाधि शक्तिलाई मानेको हो, उहाँको ब्रह्म तत्त्वलाई मानेको हो, उहाँको ज्ञान र गुणलाई मानेको पो त, जातलाई मानेको होइन नि। त्यसो भए गुरुङहरू अब हेर्नुहोस् त, अब गुरुङ कुलमै भगवान् बुद्ध जन्माउनु पर्यो नि सर, सक्नुहुन्छ त उहाँले, तपस्या गर्नु पर्यो अनि पो महापुरुष आउँछ त। अब कुखुरा त बाख्रा काट्नु थालेपछि कहाँ आउँछ त, महापुरुष त आउँदैन सर। अनि त्यसो भएपछि त्यता पनि बर्बाद हो। त्यसो भएकोले गर्दा मलाई जहाँसम्म लाग्छ उहाँहरूले, होइन, अब के हो त भन्दा, गुरुङ समुदायले जुन कामहरू गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ, त्यो कुराहरूमा धेरै मैले अब बुझेर यो गरेर अहिले चाहिँ मैले के गरेको छु भने सर, गुरुङहरूलाई पनि धेरै मेरो प्लेटफर्ममा ल्याएको छु सर। मैले राम्रो राम्रो लेखकहरूलाई नि हात दिइसकेको छु सर, जस्तै बालकुमार गुरुङ हुनुहुन्छ, उहाँ मेरो मामा हो, गुरुङहरूको बारेमा धेरै रिसर्च गर्ने, उहाँलाई भनेपछि मामा तपाईँ लेखक हुनुहुन्छ तर गुरुङको बारेमा अझै तपाईँ कुहिरोको काक हुनुभएको छ, गुरुङ भन्ने शब्दको उत्पत्ति कहाँबाट कसरी भयो, तपाईँहरूले अहिलेसम्म ठोक्वा दिनुभएको छैन, कहाँबाट, भोलि वंशजस मुजुरका खोज्छ कानुनले, कुन भाइको सन्तान भनेर टिका टिप्पणी गर्ने तपाईँ, यो भनेर मैले एउटा सानो टुक्रा छटकरीमा उहाँलाई पनि हिङ दिएको छु, किनभने मसँग नजिक भइदियो। अब उहाँले भन्छ गुरु पुत्रबाट गुरुङ अरे, कोही गराङ गुरुङबाट गुरुङ अरे, कोही घोडचरी सवारबाट गुरुङ अरे, कि ग्यारङ सेनाबाट गुरुङ अरे, अब उनीहरू आफै हराएको छ सर। त्यसो भएकोले गर्दा मैले चाहिँ सिद्ध क्लियर के पाएको छु भने, स्वयम्भू मनुका पौत्र मङ्गोल हुन्, मङ्गोलको पुत्र किरात सिंह हुन्, किरात सिंहबाको 10 भाइ छोराको मन्त्री हागा गुरु पाङका सन्तान हुन् गुरुङहरू। त्यहाँबाट छुट्याएर मैले गुरुङहरूको राजपुस्त छात्र पुस्त गालेको छु, राजपुस्त अब त्यो कुनै पनि गुरुङहरूको यहाँ मैले त्यति खोजेको देखिदिनँ, म 5 पुस्तादेखि उकालो त अब आफ्नै पुर्ख्यौली ल्याउन सकेका छैन, उता राजपुस्तको त कुरै छोडिदिउँ होइन सर। अनि अब यता हो, तर म यता किराँतपट्टि पनि छु, किनभने म पहिला अहिले किराँतपट्टिको गर्दैछु, किन भोलि विश्व रचनाको कथा चाहिँ म किराँत वेदबाट ल्याउँदैछु म, होइन, विश्व रचनाको कथा किराँतबाट वेदबाट नल्याइकन हुँदैन। त्यसो भए विश्व रचनाको कथा सबै भोलि गएर त्यो गुरुङहरूले पढ्नै पर्छ, हाम्रो गुरुङ समाज, हाम्रो दाजुभाइ, हाम्रो सत्य सबै तमुहरू सबैले पढ्नै पर्छ। त्यसो भएकोले गर्दा पहिला चाहिँ यता किराँतपट्टिको डिजाइन गरेर त्यहाँबाट मलाई हाँगा छुट्याउनु त सजिलो भइगयो नि सर। र अहिले म पुरानो दस्तावेजमै छु, म टाइप गर्दैछु सर, लेख्दैछु, म आफै टाइप गरेर यो गर्दैछु, र मलाई धेरै सपोर्ट पनि छ। गुरुङ दाजुभाइले अमेरिकाबाट पनि मलाई भन्नुभएको छ, तपाईँले गर्नुहोस्, हामी सहायता गर्छौँ, सघाउँछौँ भनेर। उहाँहरूले पनि धेरै मलाई चाहिँ अहिले चाहिँ धेरै, तर पहिला त मलाई धेरै दुःख दिएको सर। म एउटा दुःखको कुरा भन्छु, मैले एउटा आध्यात्मिक चेतनाद्वारा मैले गुरुलाई सोधेँ, गुरुलाई सोद्धा गुरुङ कुलमा साह्रै धेरै गाली सराप छ, तपाईँले यो गर्नुपर्छ भन्नुभयो। मैले खुरु खुरु 5 वर्षसम्म सबै गुरुङहरूको पुर्खाहरू थरहरू बक्साएर मैले माई भगवतीमा गाली सराप भन्ती गरेर चाहिँ उहाँहरूको नामबाट चाहिँ एकदम यो गरिदिएपछि अहिले धेरै गुरुङ दाजुभाइहरूले असल कुरा बोल्नु थालेको छ सर, मेरो नजिक नजिक बोल्छ, मलाई खुसी पनि लागेको छ, होइन। पहिलाको रेकर्ड त मसँग छँदैछ, तर म कुनै हालतले पनि किराँत धर्म बिर्सिनु सक्दिनँ, किराँती दाजुभाइ बिर्सिनु सक्दिनँ म। मलाई यो त नदिने अमूल्य सम्पत्ति, म गुरुङ किराँत होइन भने गुरुले मलाई मुन्दुम पढ्नु किन दियो त, त्यहीँबाट मैले कुरा बुझ्नु पऱ्यो नि, हामी वंश किराँत हौँ भनेर। त्यही चेतनाद्वारा आज म एउटा इतिहासको लेख्ने एउटा इतिहासकार बन्न खोजेको छु, त्यो मागको आशीर्वाद छ, मलाई गुरुले दिनुभएको छ, हुकुम बक्स भएको छ,
त्यस कारणले गर्दा म यो सबै मरेर जाँदाखेरि मेरो लाग्ने कुरो केही छैन सर, मैले यो राम्रो बनाएर सबैको हौसला सबैको सल्लाह महत्त्वले सार्वजनिक हिसाबमा मैले बनाउनु पाएँ भने म यति कुरा लिएर जाने हो भन्ने मेरो एउटा ठुलो चाहना छ। यो चाहनाप्रति यहाँहरूको पनि एकदम सकारात्मक जिज्ञासाहरू राख्नु भएको छ, जस्तै हाम्रो दिलाङ सर त एकदमै मेरो नजिकको साथी पनि हो, दिलाङ दिलवीर सर त मेरो एकदम होइन पहिला एकदम जोइन भएर बसेको मान्छे, त्यस्तो भएकोले गर्दा सर म चाहिँ एकदम कन्फिडेन्टली एकदम स्योर म दायाँ बायाँ छुइनँ सर, मलाई जोसुकै जेसुकै भनौँ अमृत त अमृतै हो नि सर। अनि भीमजी त्यसो गुरुबाट तपाईँ एउटा पहिलो व्यक्तित्वको रूपमा साङदाङ नोर्म साबा हुनुभयो होइन, गुरुङ गुरुङ सम्प्रदायबाट हजुर, अनि तपाईँलाई लाग्छ सबै गुरुङहरू किराँतीहरू नै हुन् वंशको आधारमा, वंशकै आधारमा किराँती भइसकेपछि वंशकै आधारमा हेर्ने भने मौलिक धर्म किराँत धर्म नै हुनुपर्छ भन्ने तपाईँको तर्क होइन? त्यो हो तर त्यसमा उनीहरूले विकृति र विसङ्गतिलाई चाहिँ हटाउनु पर्छ सर, होइन हटाउनु पर्छ किराँत अब मौलिक संस्कार हो हाम्रो भनेर मौलिक परम्पराको कुराहरू गरेर कुखुरै काट्ने बाख्रै काट्ने, अब हाम्रो गुरुङहरूले हाम्रो परम्परा चाहिँ अब भेडा काट्ने नै हो भनेर भेडा काटेर सिउरी राखेको छ होइन, त्यो हो जस्तै अब त्यसो गर्छन्, अब त्यो चाहिँ खासै गरी परम्परा प्राचीनकालीन परम्परा चाहिँ होइन सर त्यो, तर पछाडि आएर जब यो भोगबली पूजा पर्छ जस्तै अब माबोहाङको पालोदेखि किराँत धर्म दर्शन संस्कारमा पनि भोगबली को पूजाको परम्परा थियो, त्यही सिंहले भनौँ अथवा त्यही स्थितिले अनि राणा शासनकालको यो दसैँ को छापले पनि होला हाम्रो समाजमा धेरै भोगबली पूजा प्रथाको यो लिएर चाहिँ हाम्रो कुलाचार धर्म चाहिँ यो हो, मौलिक धर्म यो हो, हाम्रो प्राचीन परम्परा धर्म यो हो होइन, अब यो अहिले आएको सत्याङमा साधु धर्म चाहिँ होइन, यो चाहिँ हिन्दूको बनावटी हो भनिरहेको छ। ल सर हिन्दूको बनावटी हो भने म एउटा क्वेसन ठ्याक्कै गरौँला, ल हिन्दू धर्मको कपी टु गरेको किराँत धर्म हो भने हिन्दू धर्म र बुद्ध धर्मावलम्बीहरूले यज्ञ होमादि गर्दा आगो त मन्त्र वाचन गरेर फुक बाल्नु पर्यो नि त, सक्नुहुन्छ त त्यो सत्य त्यहाँ छ हाम्रो, त्यसले नै त्यो सत्यको चुनौती जित्छौँ हामी, लु सँगै यज्ञ मण्डप खडा गरौँ, उनीहरूले पनि गरौँ हामीले पनि गरौँ, कसले आगो बाल्छ? अब मिरुक मिरक फङ्मा मुन्दुम त अरूसँग छैन, नभएपछि सक्दैन, नसकेपछि त अनि गयो नि त, त्यसो भएको हुनाले गर्दा म चाहिँ जतिसम्म सत्ययुगमा शिवधुनि भनेर हिन्दू धर्म संस्कारले पनि भनेको छ, शिवधुनिको अधिकार को रहेछ त भन्दा किराँत वंशलाई छु, त्यसर्थ अहिलेसम्म किराँत वंशहरूले त्यो सत्य थामेर ल्याएको छ, सत्य सत्यलाई अवलम्बन गरेर ल्याएको छ, जस्तै शङ्खाको परम्पराको कुरा आयो डम्बरु अरे शङ्खा अरे त्यो हिन्दूहरूले चलाएको, हिन्दूहरूको प्राचीन परम्परामा शङ्खा त्यो त्यो टिका टिप्पणी गर्यो, तर शङ्खाको परम्परा त पहिला किराँतीहरूले चलाएर ल्याएको छ, म त यसो भन्छु किराँत कुलले पहिला शङ्खधुनी कसले गर्यो? किराँतेश्वर महादेवले गर्यो, उसैलाई पछि आएर शिवजी पनि भन्यो, उसैलाई आएर हरेक तोक भन्यो, हरेक नामहरू लाग्दै गयो, तर पहिला शिवधुनी कसले चलायो? उसैले शङ्खा चलाउने अधिकार छ सर त्यो, त्यो कसैले फल्नाको टिपोट गरेर ल्याएको त्यसो भएदेखि हाम्रो अब यलम्बर सम्बत त 5068 वर्ष पुगेको छ, हिन्दू धर्मको आविष्कार भनेको 2055-57 मात्रै हुँदैछ सर, अनि यो सम्बतले पनि कुन पुरानो हो भन्ने कुरा त त्यो साथीहरूले बुझ्नु पर्यो नि त खण्डन गर्नेहरूले, यो यति पुरानो परम्परा छन् उनीहरूको, यो यति पछाडिको परम्परा छन् भने यो कुन चाहिँ परम्परा पहिलाको छ भनेर नबुझिकन बोल्नु भनेको त आफ्नो मुखमा आफैले थुक्नु हो, म त त्यही भन्छु सर। यो भीमजी अब विरोधीहरूले त अब हरेक कुराहरू विरोध गर्छन्, हामी तर्फ हामी जाँदैनौँ होइन, सबै हामी आयोजकको तर्फबाट सबै धर्मलाई सम्मान गर्न चाहन्छौँ, हाम्रो किराँत धर्मले सबै धर्मलाई सम्मान गर्छ, सम्मान गर्ने आदर गर्छ, सबै धर्मलाई सम्मान गर्छ, तर अब यहाँ सोध्नै पर्ने कुरा के भयो भने तपाईँको जाति, तपाईँको जाति भन्नु पर्यो कि अहिले, अब तपाईँको जाति, तपाईँको जातिकाहरू अधिकांशले त अब अहिले होइन हाम्रो धर्म त बौद्ध धर्म हो नि त भन्ने तरिकाको कुरा ल्याइराखेका छन्, वास्तवमा खास के हो भीमजी, हामीले बताइदिन सक्नुहुन्छ?
सर यो बौद्ध धर्म हामी बौद्ध धर्मवादी बौद्ध धर्मको परम्परावादी पनि भन्नुभएको छ हैन बौद्ध धर्म पनि के छ भन्दा भोज बर्मेली परिवारको भाषा हो तिब्बतन संस्कृत बनेको त प्राय प्राय के हुन्छ भन्दा हाम्रो यो लिम्बू समुदायमा जस्तै साँबाहरूले तुङदुङे गर्ने मुन्दुम छ नि सर यो तुङदुङे गर्ने मुन्दुममा सबै तिब्बतन संस्कृत भाषा आउँछ त्यो यता कसैले बुझिँदैन पनि सर 75% बौद्ध धर्म र किराँत धर्मको सम्बन्ध नजिक छ किनभने आगोलाई मे दाउरालाई सिंह बाटोलाई नाम होइन घामलाई नाम भन्ने यो त एकदम कायम छ नि भोट बर्मेली परिवारको भाषा नै किराँत भाषाको एउटा अंश हो र भगवान बुद्धले बौद्ध धर्म प्रचार गरे भगवान बुद्ध त शक्यमुनि कपिल वस्तु राजा शुद्धोधनको छोरा हो शाक्य डाइनेस्टी त किराँत हो मल्ल शाक्य हुँ र ताम्राकार जस्तै तपाईँको यो भन्छ अहिर वंश अनि कर्णाट वंश लिच्छवी वंश त किराँती नै हो भनेको छ दोस्रो तेस्रो किराँत कालमा त त्यो सूची त यहाँनिर मजाले डिजाइन छ म यो लेखिसकेको छु सर मैले टाइपा हानिसकेको छु त्यसो भएकोले गर्दा शाक्यमुनि कपिलवस्तु राजा शुद्धोधनको छोरा शाक्य डाइनेस्टी चाहिँ किराँतै हो भनेको छ अनि शाक्यमुनिहरू चाहिँ शाक्यहरू किराँत हो र नेवारहरू किराँतै हुन् खासै गरी तर के हो त भन्दा यता जेपुहरू चाहिँ मङ्गोलियन रेसमा पर्छन् प्लस उता अब श्रेष्ठ हुँ भन्नेहरू चाहिँ आर्यन रेसमा पर्छन् सर यिनीहरूको दुई भाग छन् त्यसो हुँदा हाम्रो भगवान बुद्ध चाहिँ शाक्यमुनि कपिलवस्तु राजा शुद्धोधनको छोरा हो शाक्य डाइनेस्टीलाई मैले एउटा सुनीति कुमार चट्टर्जीले लेख्नु भएको किताबमा मैले ठ्याक्कै पाएको छु विश्वको चिन्तक महाचिन्तक महाराजा भगवान बुद्ध शुद्ध किराँत कुलका हुन् भनेको छ किराँत नसलकै हुन् भनेको छ र गुरुज्यूले पनि किराँत नै हो भन्नुभएको छ उहाँ पनि किराँत नसल भित्रै पर्छ भनेपछि भगवान बुद्ध स्वयं किराँत भएपछि बुद्ध धर्म किराँती धर्म भएन र सर उनीहरूको त्यो चेतना मात्रै नखुलेको हो सर तर उहाँहरूले चाहिँ यो वास्तविकता जड पत्ता लाउनु गाह्रो भइरहेछ उनीहरूलाई अब त्यो भएकोले गर्दाखेरि चाहिँ बौद्ध धर्म अनुरागी साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो एकदमै हार्दिक अब बधाई तथा शुभकामनै भनौँ उहाँले बुद्ध माने पनि चाहे अरू माने पनि असल इतिहास त चाहियो नि सर भोलि इतिहासको दस्तावेज त चाहियो नि वंश जस्तो चाहियो नि म एउटा सानो कुरा गरिहालौँ बौद्ध धर्म किराँत धर्मकै एकदमै घनिष्ठ मित्र पर्छ किनभने हाम्रो भाइचारा वंशावली धर्म हो बुद्ध धर्म अरू धर्म पनि धार्मिक सहिष्णुताको आधारले उहाँहरूको धार्मिक आस्थालाई हामी नलत्यौँ उनीहरूले थुके पनि थुकुन् जेसुकै भनौँ तर त्यो थुक पुस्ने ज्ञान त हामीसँग छ नि सूर्यलाई थुक्यो भने आफ्नै मुखमा पर्छ भन्ने उखान पनि छ त्यसर ज्ञानी भएपछि चाहिँ अरूलाई दोष लाउनु सकिँदैन उनीहरूले जे भनौँ भन्दै गरून् तर यस्तो छ नि सर आफ्नो सुगन्ध छर्दै जाऊ अर्काको दुर्गन्ध हट्दै जान्छ उनीहरूले जे गर्यो भने त्यता लाग्ने होइन लडाइँ गर्ने होइन जस्तै अब यहाँ हाम्रो हौसला जिता है लेकिन हतियार नै भनेको छ नि त हौसला चाहिँ जिउँछ यो हौसला हो हजुरले आज राख्नुभएको कार्यक्रममा हौसला हो नि त यो हौसला सधैँ रहिरहन्छ लेकिन हतियार नै भनेको छ नि हतियार भनेको त पक्ष नि मर्ने भयो विपक्ष पनि मर्ने भयो तर हामी त्यसो नगर्ने अहिंसावादी अब बौद्ध धर्म अनुरागीहरू सबै अहिंसावादी नै हो होइन हिंसा नगर्ने नै भन्नुहुन्छ तर यो परम्परा राम्रै हो तर जे हो 75% चाहिँ हाम्रो बौद्ध धर्म र किराँत धर्मको संस्कार मिल्छ किनभने उहाँहरूको पनि चार दिनमा नुन तेल छुन्छन् सर हेर्नुहोस् है किराँतहरूको पनि चार दिनमा नुन तेल छुन्छन् हेर्नुहोस् त मिलिरहेको छ त कुरो बिहा बटुलोको कुरा त्यही छ होइन उहाँले अब त्यो बारना पालना गर्ने नियमहरू त प्राय प्राय 75% संस्कारहरू बुद्धिस्टको र हाम्रो मिल्छ त तर उहाँले के हो त भन्दा अब हाम्रो चाहिँ पुरानो धर्म हो एकदम वर्ल्ड वाइड भइसकेको विश्व प्रसिद्ध भएको धर्म यो चाहिँ अलिकति पलाएको धर्म यो चाहिँ कम्ती छ समूह कम्ती छ यो चाहिँ अब अलिकति तल हो भन्ने जुन उहाँहरूको भावना छ नि त्यो गुरुङ समुदायले जातित्व साम्प्रदायिक हिसाब किताबले चाहिँ त्यसरी नहेरेर किराँत हामी पनि किराँतै हौँ भन्ने हिसाबले यो गर्नु हो भने समयले उहाँहरूलाई यो प्लेटफर्ममा ल्याउँछ जस्तो लाग्छ सर तर पर्खिनुपर्छ होइन
बुद्ध धर्म अनुरागी भनेको त गुरुङ कुलमा धेरै नै बुद्धिस्टहरू हुनुहुन्छ हैन त अब यता अरु अब उहाँहरू पनि बोनपोलम भन्छ बोनिजम परम्परा भन्छन् हैन उहाँहरूको अब उहाँहरूको आफ्नो ठाउँको रहेछ त्यो पाठमा नि मलाई धेरै दाई भाइहरूले बोलायो मलाई लग्यो मैले नि हेरिदिएँ एकछिन गएर बुझिदिएँ उहाँलाई पनि एउटा जनजागरुक गर्ने काम गरेँ त अन्तिममा आएर उहाँले के भनिदियो मलाई भने यो बैरवनमा मलाई बोलायो बोलाएर वरिष्ठ सल्लाहकार पनि राख्यो सर त्यहाँबाट उहाँले के भन्नुभयो भन्दा अब चाहिँ जुनै धर्ममा लागे पनि बोनपोलम यो बोनिजम परम्परामा फर्केर आउनुपर्छ अब म भेडा काट्नु त जाँदिनँ सर बाख्रा काट्नु जाँदिनँ कुखुरा काट्नु जाँदिनँ म एक्लो भएर भए पनि म त यो धर्म थामेर बस्ने हो सर अब उतातिर त जाने कुरो भएन त्यहाँबाट हाम्रो कुरा बिग्रियो उनीहरूले सम्बन्ध हामीलाई जबरजस्ती त्यो त राणा शासन भयो नि भनेर त्यहीँ खोकिदिएँ सर मैले त्यो त राणा शासन जस्तो भयो नि त जबरजस्ती लाग्ने कुरो भयो नि त यो त धर्म स्वतन्त्र भनेर नेपालको संविधान कानुनमा ऐनमा लेखेको छ होइन तपाईँहरूको जबरजस्ती यहाँ भोलिदेखि मैले कुखुरा काट्नु पर्ने हो भने म छुइनँ भने पछाडि यहाँ आएको थियो कि सर अब वंशौली र इतिहास त तपाईँसँग छ नि के गर्नु हाम्रो सल्लाहकार नै अब आउनुहुन्न भनेर भन्नुहुन्छ अब त्यस्तो भएकोले गर्दा मलाई त्यहाँबाट अलिकति चित्त बुझेन म फर्केर आएँ म अहिले ठिकै छु सर जे भए पनि तर एक दिन उहाँहरूले होइन अरू नभए पनि धर्म उहाँहरूको ठाउँमा छ टाटो मार ठाउँ त्यो आफ्नो ठाउँको कुरा हो इतिहासको बारेमा चाहिँ उहाँहरूले मलाई नजिक राख्नुपर्छ तर उहाँले त्यो नजिक राख्न सकेन सर त्यसो भएकोले गर्दा मैले अलिकति आप्रवासी हिसाबले पनि मलाई हेऱ्यो अब हुन त भुटानको गुरुङहरूलाई नेपालको गुरुङहरूले पनि जुठो बार्नै पर्ने हो होइन जुठो त जहीँ पनि लाग्छ तर उहाँले अलिकति साम्प्रदायिक हिसाबले नै हेर्दो रहेछ त्यो कुराहरू मैले बुझेँ होइन र अनि मैले चाहिँ ठिकै छ अब तपाईँले बुझ्नु भएको छैन बुझ्दै जानुहोस् गर्दै जानुहोस् उता पनि मैले हौसला दिनु पऱ्यो नि सर होइन दिनु पऱ्यो त्यसरी मैले उहाँलाई पनि त्यस्तो खासै बिच्याउने काम गरिनँ गर्नुहोस् तपाईँलाई त्यस्तै सन्तुष्ट लाग्छ भने गर्नुहोस् तर मलाई चाहिँ जबरजस्ती निचोडेर तपाईँले ल्याउनु पाउनुहुन्न म आउनेवाला पनि छुइनँ म आउँदिनँ पनि भनेर मैले बाई गरेँ राम्रैसँगले उहाँले अहिलेसम्म मलाई कनेक्सन गर्न सकेको छैन किनभने उहाँले पहिल्यै कुरा बिगार्यो त्यसो भएकोले गर्दाखेरि म यो भएँ सर र बुद्ध धर्म पनि ठिकै छ उहाँले मान्दै ल्याउनु भएको छ होइन र जे होस् मेरो आत्मामा लागेको हो सरले जे कुरा भन्नुभएको छ अन्तिममा गएर यो संसारको तहस नहस अवस्था छन् यहाँ संसारमा हरेक थोक आएको छ यस्ता चुनौतीहरूले पनि सर अब के गर्छ भन्दा मलाई हाम्रो समाजलाई पनि यो बाटोमा अलिक ल्याउँछ कि भन्ने आशावादी छु सर म मैले धेरै मेरो धर्ममा नलागे पनि मेरो दाजुभाइहरूलाई बुद्धिस्टहरूलाई मैले धेरै हुन त मलाई धेरै बुद्धिस्टहरूले यो पाटोमा सहयोग गरेको छ त्यसो भएकोले गर्दा उहाँहरूको पनि मैले केही गरिदिनुपर्छ र अहिले म वंशको हिसाबले उहाँहरूले अब उनीहरूको आफ्नै ठाउँमा धर्म माने पनि यो गाली सराब बन्ती गर्ने एउटा मुक्ति कर्ममा चाहिँ मलाई धेरै आर्थिक सहायता गरेर म त्यो कुरामा सफलता पाएँ त्यसरी उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु उहाँहरू जुनै धर्मको लागि पनि म त्यसरी अपहेलना गर्न चाहदिनँ किनभने मैले जुन धर्म लिएर अरूलाई अज्ञानतावश अपमान गर्छु भने मैले मेरो मैले मानेको धर्म र मानेको देवतालाई अपमान गरेको सोचेर म मान्छु त्यस कारणले गर्दा मलाई ज्यादै दुःख लाग्छ होइन उहाँहरूले त्यस्तो भनिदिनु भए पनि मेरो भगवान् छ माङ छ गुरु छ उहाँभन्दा ठुलो दुनियाँमा के छैन मलाई उनीहरूको त्यो सानोतिनो कुराले त्यति साह्रो मलाई त्यस्तो खासै असर पार्दैन जस्तो लाग्छ सर मैले सहने एउटा क्षमता चाहिँ मैले पाएँ कि सर त्यो पाएको सहने शक्ति चाहिँ धर्मले दिन्छ है सर धर्म दर्शनले सहने शक्ति दिँदो रहेछ अलिकति आध्यात्मिक चिन्तन मनन पनि हुनु पर्दो रहेछ सर त्यसै हुँदैन रहेछ धर्म मात्रै लिएर पनि नहुँदो रहेछ जब आध्यात्मिक चिन्तन मननपट्टि अगाडि गइएन भने अब हेर्नुहोस् न सर यस्तै भनेको छ नि त धर्म कुनै खराब हुँदैन मनुष्य खराब हुन्छन् खराब मनुष्यको कुनै धर्मै हुँदैनन् त्यसो भएकोले गर्दाखेरि अलिकति आध्यात्मिक चिन्तन मननपट्टि पनि अगाडि बढ्नु पर्दो रहेछ र मलाई त्यहाँ एकदमै खुसी लाग्छ मलाई मेरो अब चिनजान साथीभाइहरूसँग बसेर मैले एउटा आफ्नो मनको वेदना प्रस्तुत गर्ने मैले मौका पाएँ हुन त अब गल्ती त भयो होला ठिक छ ठिकै छ यसरी नै हामी यो बसी बिहालो कार्यक्रम भनेकै अब होइन मनका कुराहरू खोल्ने एक आपसमा छलफल गर्ने भन्ने हो तपाईँ हाम्रो कुराकानी अनौपचारिक रूपमा कुराकानी गर्ने भन्ने नै हो हाम्रो यो कार्यक्रमको फर्मेट पनि
फेरि पनि म अन्य जातिहरूलाई कुनै पनि जातिको यहाँ नाम आइराखेको छ भने त्यो जातिको सम्प्रदायकोहरूलाई असर पुगिराखेको जस्तो छ भने क्षमा चाहँदै र अन्य धर्मलाई पनि कुनै अन्य धर्महरूलाई पनि त्यस्तो असर पुग्दैछ जस्तो लागेको छ भने पनि क्षमा चाहँदै यो कुरा हामीले कोट्याउनै पर्छ किनभने खोज अनुसन्धानको विषय हो हाम्रो भीमजीले नयाँ कुरा जुन हुन त केही कुराहरू यो आइराखेको छ भीमजीले यसलाई अझै सशक्त साथ उठाउनु भयो कि गौतम बुद्ध नै त किराँत हुन् नि होइन भनेपछि त्यो धर्म त वास्तवमा किराँत धर्मै हो नि त नाम मात्रै फरक होला भन्ने तरिकाले अहिले हेर्दा पनि आखिर काम गर्ने तरिकाहरू पनि अलिकति फरक फरक मात्रै छ भन्ने तरिकाले एउटा ठुलो एउटा विषय उजागर गर्नुभएको छ होइन अब यसमा तपाईँ लेखन कार्यमा पनि अगाडि अहिले बढिराख्नु भएको छ तपाईँ आफै विभिन्न ठाउँमा मञ्चहरूमा बोल्दै हिँड्दै हुनुहुन्छ अब यो क्रममा निकै हन्डर खानुभयो होला अघि नै पनि भन्नुभयो झन्नै दाजुभाइहरूले तपाईँलाई बहिष्कार पनि गरे होइन अरू पनि यस्ता तिता सत्यहरू छन् मलाई त अब यो लिम्बूको धर्म लागेको अब लिम्बूपट्टि लाग्यो भनेर मलाई त एकखेप त साह्रै दुःख दियो नि हौ सर के भयो भने काहीँ मर्छ नि सर मरो मारोमा त छोपिहाल्ने क्या गुरु गर्दै नि त्यतिखेर त पूर्ति टाँस्नु पनि आउने तिन चारवटा पूर्ति फाइल गरिरहेको छु सर मैले यहाँ बहिष्कार गरेको अनि मैले भने नि धर्म पूर्ति टाँस्ने हुन्छ र पूर्ति त हाल्न त करनी गर्नेलाई पो टाँस्ने हो त धर्मले त पूर्ति टाँसिँदैन त कस्तो खालको भनेर मुद्दा उल्टा पऱ्यो नि सर फेरि त्यहाँदेखि माफ पनि माग्यो साथीहरूले होइन पक्राइ त खर्च गरेँ नि मैले त म त्यस्तो कुरामा विचली हुँदिनँ एकखेप म माथि अरिङ्गाल जस्तो खनिएका थिएँ गुरुङहरू बुद्ध धर्मावलम्बी बनाउने त नेपालमा आएर मै पनि हो है पहिला बुद्धिस्ट बनाउने मै हो फेरि हो हिन्दू होइन रहेछ यो गाईको मुत खाने परम्परा हाम्रो होइन रहेछ अर्काले खुवाएको रहेछ यो पिसाब खाएर पशुको नर्क खाएर त बुद्धि पनि नर्कै हुन्छ भनेर चेतना जागृत गरेर बुद्धिस्ट बनाउने मै अब अहिले पछाडि अनि उनीहरूले बुद्धिस्टपट्टि गयो जे होस् बुद्धिस्टबाट पनि आयो राम्रो हो नि त बुद्धिस्टकिरा त 75% संस्कार मिल्छ नि सर तर उहाँहरू अहिले बुद्धिस्ट भएर गौरव मानिराख्नु भएको छ होइन भगवान् बुद्ध त शाक्यमुनि कपिलवस्तु राजा शुद्धधर्मको छोरा हो शाक्य डाइनेस्टी किराँत हो त्यो त इतिहासले प्रमाण गरेको छ ठुल्ठुलो विद्वानहरूले लेखेको छ त्यो बारेमा अनि त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ गुरुङ दाजुभाइहरूले बौद्ध धर्म लिनुमा त्यति नराम्रो चाहिँ होइन हामी एउटै कुलमा दुईवटा वेदको अंश छैन है सर संसारमा छैन हामी एउटै कुल हो नि त तिब्बत चाइना कोचिन पेचिन माचिन बडा चिन छोटा चिन होइन नागा दाम्फला गारो मिजु खसिया मणिपुरे दिमापुरेहरू होइन जापान जर्मन कोरिया थाइल्यान्डहरू सबै अलार्की छन् बुद्धिस्ट वर्ल्डमा सबैभन्दा मङ्गोलियनहरू त फस्टेको छ नि त बुद्ध धर्म दर्शनले किन फस्ट्यो भन्दा त्यो चाहिँ कुलाचार धर्म भएरै फस्टेको हो किन बुद्ध र किराँत कुलाचार धर्मै हो तर प्राचीनवादी चाहिँ किराँतै थिए पहिला चाहिँ त्यहाँबाट आएर पछाडि बौद्ध धर्म अनुसरण हुँदा उसले उसको प्रभावमा आयो भगवान् बुद्ध एक किसिममा अब हाम्रै मागहरू गएको थियो त्यो ठाउँमा त्यसरी हाम्रै मागहरूले एउटा चक्रवर्ती रूप लिएर त्यो अब बुद्ध कुलमा आयो बुद्धि बुद्ध भएर आयो आएर अनि विश्व शान्तिमय काम गर्यो आज त्यसो भएकोले गर्दा गुरुङहरू बुद्ध धर्ममा आउनु एकदमै अब ठिकै ठाउँमा आएको हो अनि चोटमा नपुगे पनि उहाँहरूलाई त्यसै कुरामा सन्तुष्ट पाउनु राम्रो कुरा हो उहाँहरूलाई हामी हार्दिक स्वागत नै गर्छौँ र बुद्धिस्टहरूलाई पनि हाम्रो किराँतको प्रोग्राममा बोलाउँछौँ आउनुहुन्छ उहाँले बोलाएको ठाउँमा पनि हामी जान्छौँ अब अहिले त मलाई एउटा गुरुङ इतिहास लेख्ने कार्यले गुरुङहरूले नि मलाई बोलाउनु थालिरहेछ वरिष्ठ समाजसेवी के जाति भन्दै बोलाउनु भएको छ धन्यवाद छ यहाँहरूको पनि चेतना खुल्यो होइन पहिलाको जस्तै पहिला मलाई दुःख दिने नै साथीभाइहरूले पनि मलाई अहिले अब स्वागत चाहिँ गर्नुहुन्छ जे होस् एउटा सहने शक्ति चाहिँ माङले मलाई दिएको रहेछ भनेर म त्यसैमा गौरव छु सर म एक्लै छु र पनि मेरो वरिपरि सबै थुप्रै छ जस्तो लाग्छ सर होइन त्यसेर म एउटा अधिक रूपमा लिएर यहाँले एउटा अवसर पनि दिनुभयो मेरो एउटा मनको व्यथा वेदना ठिकै छ भीमजी अनि तपाईँले भन्नु जस्तै हो माङले एउटा माङले एउटा सहने शक्ति पनि दिन्छ गुरुले धर्मगुरुले भन्नुभयो जस्तै होइन हरेक चिजको एउटा निश्चित आयु हुन्छ अरे कि तपाईँलाई लाग्छ त्यो ठुलो पहरा कहिले भत्किँदैन होला जस्तो लाग्छ तर त्यो एक दिन भत्किन्छ होइन
तपाईले भन्नुभयो कुरालाई मैले अलिकति थपेको मात्रै अब एउटा निश्चित एउटा आयु थियो कि तपाईलाई हैन विरोध गर्नेहरु अहिले आफै तपाईलाई समर्थन गर्दै आउन थाले तपाईलाई नाम मलाई चाहिँ बोलाउनु हुन्छ सर नाम र पदवी मात्र नाम र पदवी मात्र फरक होला आखिरी उही तपाईको आवश्यकता त पर्यो त्यसको मतलब विस्तारै भनौ तपाईले जुन दिनु विचार दिनु भएको थियो त्यो विचार चाहिँ फैलिँदै छ भन्ने ठान्नु पर्यो हैन भीमजी उहाँले धेरै अब चाहिँ रियलाइज गर्न थाल्यो सर अब मान्छेले गर्न खोजेको कुरा नराम्रो होइन रहेछ इन फ्युचर गएर हामी त्यहीँनिर नै बाध्यता बस्दा सिनि चाहिँ पर्ने रहेछ धर्म आफ्नै ठाउँमा भन्छ इतिहास गएर जोडिँदो रहेछ उनलाई गुमायो भने हामी सबै हाम्रो मैले गुरुङहरूलाई भनिसकेँ नि त यहाँ पनि ठुल्ठुलो गुरुङहरूको कार्यकर्ताहरू छ मैले भनिसकेँ ल तपाईँहरूले 73 पुस्ता 76 पुस्ता गुरुङहरूको राजपुस्ता पश्चिममा राज्य गरेको मैले गुरुप्पा हाँगदेखि छुट्याउँदैछु सर म त्यहाँदेखि गुरुङहरूको हाँगा छुट्याएर 76 पुस्ता गालेको छु त्यति ल्याउनुहोस् तपाईँहरूले म खुट्टा ढोक्छु तपाईँहरूको देउता भनेर भनेपछि उनीहरूको चक्काजाम भइगयो सर र उहाँले के भन्नुहुन्छ अहिले भने त्यो समयमा मलाई अलिकति दखल गर्ने साथीहरू यहाँ कार्यकर्ता हुनुहुन्छ उहाँले मलाई स्वागत गर्नुहुन्छ ब्याज लगाइदिनुहुन्छ वरिष्ठ समाजसेवी भनेर बोलाउनु पनि हुन्छ होइन मैले अझै भनिरहेको छु गुरुङहरूको पोसाकमा हाम्रो गुरुङहरूको जुन पोसाक छ अहिले गुरुङहरूले लगाइराखेको त्यो पनि यकिन यथार्थ चाहिँ होइन है तपाईँहरू अझै यो निचोटमा पुग्नु भएको छैन यसको प्राकृतिक हिसाबले पहिला प्राचीनवादी संस्कारलाई अझै त्योभन्दा पृथकतावादी कुराहरूलाई चाहिँ अङ्ग ल्याउनु जरुरी छ तपाईँहरूले गुरुङ भनेर यसो भिर्नु भएको छ यता तल लङौटो भिर्नु भएको छ अब मुनि तपाईँहरू पेन लाउनु भएको छ यता टी सर्ट लाउनु भएको छ होइन त्यो त भएन नि त्यो त फाल्टुको कुरा भयो कोही अब कोट पेन लगाएको छ यसो गरेर हामी गुरुङ भन्छ असल गुरुङको परम्परा त भएन नि सर त्यो त कोकटेल भयो नि त त्यो पनि मैले इन्टरनेट अब जस्तै नेपालको ठुल्ठुलो अब होइन गुरुङहरूको एउटा ठुल्ठुलो यो नेसनल पार्लिमेन्ट बोर्डमा यो कुरा राखेर गुरुङहरूको असल गुरुङ जातिहरूको पोसाक के हो होइन त्यसलाई निहालेर हेरेर निचोड गरेर प्युरिफाई चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले भनेको छु अनि मलाई कतिजनाले चाहिँ अब्जेक्सन गर्नुहुन्छ गुरुङ हुनुहुन्छ तपाईँ गुरुङको टोपी पनि छैन गुरुङको यो पनि छैन कोट पेन्टमा आउनु भएको छ अथवा अरू वस्त्रमा आउनु भएको छ त्यसो भएकोले गर्दा आफ्नो पहिचान झल्केन भनेर भन्नुहुन्छ उहाँहरू तर उहाँहरू चाहिँ फेरि कोट पेन्ट लगाएर यसो लङौटो लगाएर आउनु भएको छ आफै प्युरिफाई हुनुहुन्न अब त्यो ठ्याक्कै भनिदिउँ भनेर उहाँलाई मन दुख्ने भयो अब यिनीहरू चाहिँ बिस्तारी बिस्तारी नि होस् दिँदै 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 होइन अब त्यस्तै अब हाम्रो तागाबा छ तागाबा त माथि पनि प्युर हो नि त तल पनि प्युर हो नि त माथि पनि प्युरै हो नि त त्यो कि लाउँदाखेरि प्युर लाउनु पऱ्यो कि लगाउनै भएन अब उहाँहरूलाई अझ कोकसिल भइरहेछ होइन अब टोपी यता भातगाउँले लगाइरहेछ यता भिरेको छ होइन तर त्यो विरोध गरेको होइन सर मैले त्यसलाई वास्तविकता उन्मुख गर्नुपर्छ भन्ने सल्लाह म दिँदैछु उहाँले मानि पनि राख्नु भएको छ यसलाई अलिकति ल्याउनुपर्छ छलफल बस तर्कमा ल्याउनुपर्छ यसलाई फाइनलाइज गर्नुपर्छ भनेर त्यो भएकोले गर्दा अहिले धेरै उहाँहरू धेरै जस्तै हामी प्रोग्राममा बोलाउँछौँ उहाँहरू अहिले निस्पिक्री गुरुङहरू आउनुहुन्छ किन धर्मको प्रोग्राममा आउनुहुन्छ मलाई पनि बोलाउनुहुन्छ अब पहिला त धेरै गुरुङहरू थिए त्यसरी अब मलाई अलिकति व्यवस्था पनि गरेछ अब अहिले त गुरुङ कम्ती भएको छौँ त्यस कारणले गर्दा मलाई पनि यो पनि मान्छे केही चाहिँ रहेछ है यसले पनि केही चाहिँ हामीलाई दिन्छ होला पछि गएर भन्ने हिसाबले अहिले मलाई धेरैजनाले नै फकाउनुहुन्छ र उहाँलाई पनि मैले देखाइसकेको छु किन यता गुरुङपट्टिको लेखहरू पनि मैले डिजाइन गरिसकेको छु पारे कागजमा लेख तयार गरेको छु सर त्यो टक्कै मैले खोलेर मिटिङ राखेर मैले बोलाएको छु त्यस कारणले गर्दा धेरै मलाई पहिलाको जस्तो अलिकति छैन सर अब मैले तपाईँलाई बिचैमा कुरामा काटेँ राम्रो कुरा गर्दै हुनुहुन्थ्यो अब तपाईँ आफैमा एउटा इतिहासमा पनि अब्बल हुनुहुन्छ भनेको राम्रो हुनुहुन्छ किराँत सामाजिक मुन्दुमा त्यत्तिकै राम्रो हुनुहुन्छ अब विभिन्न धर्मको बारेमा पनि तपाईँलाई राम्रो ज्ञान छ तपाईँसँग अब कुरा गर्दै यही विषयमा गर्ने हो भने त धेरै समय जान्छ तर हामीसँग समय कम छ हाम्रो श्रोता दर्शकहरूको पनि समय कम छ यो बसी बिहालो कार्यक्रम भनेको यो कोभिड कोरोनाको दोस्रो लहर अब हिजो मात्रै होइन डब्लुएचओले भनेअनुसार चाहिँ अब इन्डियन भेरिएन्ट अरे कि अहिलेको यो इन्डियन भेरिएन्टले आक्रान्त पारेको अब यो कतिसम्म ऊ हो यो फरक कुरा हो होइन त्यो तर्ककै विषय होला तर इन्डियन भेरिएन्टले असर पारिरहेको अहिलेको अवस्थामा यो खतराको अवस्थामा चाहिँ मान्छेहरूलाई समय पनि अलिक कमी नै होला
र हामी अब हामी चाहिँ कार्यक्रमको झन्डै झन्डै अन्तिम अन्तिमतिर होइन भनेको भन्नुभयो आधाभन्दा बढी भाग उता पुगिसकेकोले गर्दाखेरि अब हामी यो विषयलाई यतिमै बिट मार्छौँ। भन्नुको मतलब के हो भने तपाईँलाई हिजोसम्म नकार्नेहरू, दुत्कार्नेहरू, छिचियो दुर दुर गर्नेहरू आज तपाईँलाई कम्तीमा समाजसेवी सल्लाहकार भन्दै बोलाउन थाले। भोलि पक्कै पनि लाग्छ हामीलाई कि तपाईँलाई एउटा मार्ग निर्देशक, हाम्रो गुरुङहरूको मार्ग निर्देशक भीम गुरुङ नै हो नि भन्ने तरिकाको दिन पनि आउला। हजुर, मैले अघि नै भने माङले त्यो कुरा गर्नेछ। अब तपाईँसँग म अलिकति धर्म दर्शनको कुरा गर्छु। तपाईँलाई तपाईँको नजरमा माङ भनेको चाहिँ के हो? माङ कसैले सोधिहाल्यो भने तपाईँहरू ओत तागेर निङ्वा भुमाङ्गे सेवारो भन्नुहुन्छ, त्यो माङ भनेको चाहिँ के हो त भीमजी भनेर भने भनिहाल्यो भने भन्नुहुन्छ तपाईँ त शब्दी गुरु पनि। हजुर होइन सर, अब यसमा मन्जमी भाषालाई पहिला कुरो होइन सर, मन्जमी भाषा यस्तो खालको डोमेस्टिक वर्ड्सहरू छन् किराँत भाषामा होइन सर। अब माङ भनेको अब देवता भन्ने अर्थ पनि लाग्यो, परमेश्वर भन्ने अर्थ पनि लाग्यो, अथवा परम परमेश्वर भन्ने पनि अर्थ लाग्छ माङ भन्नाले होइन। अब ईश्वर इष्टदेव होइन तागेरा निवाउ माङ भनेर, तर अब यसको सबै कुरा व्याख्या विश्लेषण म गर्न सक्दिनँ सर। अघि माङ चाहिँ आत्मालाई सञ्चालन गर्ने परमात्मालाई नै माङ भनिन्छ कि जस्तो लाग्छ मेरो अध्ययन र मेरो अनुसन्धानमा। अनि हाम्रो मन्जुमी दस्तापनमा अब के छ भने सर, हाम्रो मन्जुमले अब मेन नि माङ मेन धामाङ निशेषेका कुन माङ मुजोडुङ खेजोडुङ माङलिङ माङ्गेत माङ्गो माङ कि सिङ्गेन पानु माङ थामेन्दिङ मानु माङ भनेको छ। माङ्स हाङ्स माङ्स दि हाङ्स दि मेन्साके नामे मिसाके नावा के छ इच्छा सेन्दी पेसा तुङ्गुन वरा मिके कुङ्गा के कुङ्गा सा सिजोरा के मिसा। अब यस्तो यति गहन छ शब्द होइन सर, तर अब यसलाई नेपालीमा ठक्क उल्था गर्नु गाह्रो छ सर। त्यसो भएकोले गर्दा मैले जुन हजुरलाई चाहेको उत्तर त दिन सकिनँ होला होइन, र पनि मैले माङ भनेको चाहिँ मेरो आत्मालाई सञ्चालन गर्ने परमात्मालाई नै म चाहिँ माङ भन्छु, म माङ होला जस्तो लाग्छ। र उही आत्माले परमात्माले खटाएको माङ गुरुदेव मेरो काखमा छ, मेरो शिरमा छ, र उहाँहरू साक्षात तागेरा नि वा माङ ब्रह्मालोकको योभन्दा नौ लोक माथि चाहिँ तपाईँको वैकुण्ठ लोक ब्रह्मालोक उहाँकै नै साक्षात अवतार यो भूलोकमा पदार्पण भइबस्नु भएको छ वर्तमान धर्म गुरुदेव। उहाँको चेला बन्नु पाउनु मेरो पूर्व जन्मको ठुलो भाग्य हो, र मैले उहाँबाट पाएपछि पाएको आध्यात्मिक चिन्हहरू त धेरै छ सर, तर अलिकति भन्नु नसक्ने अवस्थामा पनि छु। तपाईँले ठिकै भन्नुभयो, माङ आफैमा सर्वव्यापी हो होइन, जहाँ सम्झ्यो त्यहाँ पुग्ने। तपाईँले जस नेपालीमा कम्ती भन्नुभए पनि मुन्दुमी शब्दबाट तपाईँले सबै भन्नुभयो होइन, मुन्दुमी किराँत सामाजिक मुन्दुमको एउटा अंशलाई उधार लिएर होइन उधारो लिएर जुन तपाईँले शब्द व्यक्त गर्नुभयो त्यसैमा माङको सबै वर्णन थियो होइन। यद्यपि सर्वव्यापी सर्वशक्तिमान जहाँ सम्झ्यो त्यहाँ पुग्ने होइन, अहिले तपाईँ पनि त यतिखेर इच्छिङ माङ अथवा भन्नु सम्झने एउटा माङ तपाईँको दिमागमा दिइरहेको छ, एउटा माङले तपाईँलाई दिइरहेको छ यो बोल यो बोल भनेर, त्यो माङकै कारणले तपाईँले बोलिराख्नु भएको छ नि, तपाईँ त्यसमा विश्वास गर्ने व्यक्ति। तपाईँले आफैले गुरुलाई एउटा महान एउटा व्यक्ति होइन, उहाँ त भगवानै हो होइन, ईश्वरको रूपमा आउनुभएको भन्ने प्रकारले उहाँले तपाईँले एउटा लिभिङ गडको रूपमा जिउँदो ईश्वरको रूपमा मान्नु मानिराख्नु भएको छ। यो निश्चय नै सबै किराँत धर्मावलम्बीहरूले बुझ्नुपर्ने कुरा होइन, एउटा भीम गुरुङ गुरुङको एउटा बच्चो जो के अरे भुटानको एउटा गाउँमा हुर्किएको थियो उहाँले मात्रै सम्झेको होइन, यो विश्वभरिका सबै किराँतीहरूले सम्झिनुपर्छ। साँच्चै नै किराँत धर्मगुरु चाहिँ एउटा व्यक्तिको रूपमा, मान्छेको चोलाको रूपमा, भगवान्को एउटा अवतारको रूपमा आउनुभएको छ। हामीले चिन्यौँ भने चिन्न सक्यौँ होइन, चिन्न सकेनौँ भने फेरि पहिला जस्तै महागुरुको पालामा जस्तै हुन्छ भन्ने तरिकाले यहाँले एउटा आशय व्यक्त गर्नुभएको छ। अनि भीमजी अब हामी अन्तिम अन्तिमतिर जाँदैछौँ कि तपाईँलाई तपाईँ यस्तै महान सोच भएको भएकोले गर्दाखेरि नै तपाईँलाई महान अभिभारहरू आउने गरेका छन्, त्यसैले गर्दाखेरि सायद गुरुले पनि तपाईँलाई महान अभिभारा सुम्पिनु भएको छ।
अहिले कस्तो अभिभावक सुम्पिनु भएको एकचोटि भनिदिनुस् न अनि के गर्दै हुनुहुन्छ तपाईं सर मलाई पहिला एकचोटि मेरो अब बाबा आमा मेरो नाना नानीले एकदमै आँसु बगाउने काम भयो बाबा आमा बाहिर जाइदिने मेरो छोराछोरी जाइदिने अनि म एक्लो पनि भए महागुरुको सेवा खान्छ अनि कलिले कलिको भाग लाँदा सत्यलाई पनि एकदम ठुलो असर गर्छ तर सत्य नै भएर बस्नुपर्छ भनेर होइन सर त्यसो भएकोले गर्दाखेरि अहिले म एक्लो पनि छु र पनि मलाई गुरुले के भन्नुभयो भने गुरुङ तपाईँ नजानुहोस् पछि तपाईँको काम छ जाने भने अरूलाई पठाइदिनुहोस् होइन तपाईँको यहाँ काम छ है तपाईँको काम यहाँ छ तपाईँ चाहिँ नजानु उहाँलाई पठाएर तपाईँ बस्नु भन्नुभएको थियो एउटा कुरो त अब म अलिकति पहिला यो माओवादी सङ्कटकालमा पनि धेरै म माङ्सेबुङमा बसेको छु त्यो बस्नुको अर्थ के हो भन्ने कसलाई थाहा छ भन्ने कुरा म हजुरलाई ठ्याक्क गेस गर्छु ठ्याक्क यो बारेमा चाहिँ म भन्दिनँ हाम्रो दिलबहादुर सरलाई सोध्नुहोस् माङ्सेबुङमा कुन समयमा भीमगुरुङ कहाँ बसेर के गरेको थियो र उहाँले के कुराहरू पत्ता लाउनु भएको छ भन्ने कुरा चाहिँ हाम्रो दिलबहादुर यङयाङ सरलाई भन् सोध्नुहोस् उहाँले प्रश्न बताउनुहुन्छ होइन त्यो एउटा भयो उहाँले नै मात्रै जान्नुहुन्छ भित्र आन्तरिक मेरो कुरा माङ्सेबुङमा किन बस्यो भीमगुरुङ किन गुरुले राख्यो अनि के को लागि राख्यो के कारणले राख्यो राख्नुको तात्पर्य के हो र मलाई उता नजाऊ भन्नुको अर्थ के हो भन्ने कुरा हाम्रो उहाँ सर हुनुहुन्छ दिलवीर सर हुनुहुन्छ दिलबहादुर सर उहाँ मेरो एकदमै भित्रको एकदम भित्रको मन्त्रमुक्त साथी हो कि र उहाँलाई थाहा छ होइन सर अब त्यो अरू सबै दायाँ बायाँ नभनौँ होइन अन्तिममा आएर चाहिँ मलाई यो किरा धर्महरूलाई धर्मलाई विश्वव्यापीकरण गर्ने जिम्मेवारीमा भुटानी भक्तजनहरूको ठुलो योगदान छ गुरुङ यो इतिहास तपाईँहरूले नै लेख्नुपर्छ यो राष्ट्र अन्तर्राष्ट्रको लेख अभिलेख सबै डिजाइन गर्नुपर्छ है पछि हराउँछ लोप हुन्छ हामीले भेट्न सक्दैनौँ यस्तो कुरामा चाहिँ तपाईँले यो गरेर राखिराख्नुहोस् नेपालभित्रको पनि नेपाल बाहिरको पनि तपाईँले लेख चाहिँ एकदम सङ्कलन गरेर डिजाइन गरेर लेखेर राख्नुहोस् भनेर माग हुकुम भयो मैले हामीले 16 टोली भएर अनुमोदनको लागि गयौँ सर त्यतिखेर माग हुकुम बक्स भयो त्यही जिम्मेवारीलाई लिएर म बस्दैछु सर अब यो सफलता भयो हजुरहरू सबैको सारा सहयोग सद्भावले यो कार्यक्रम सफलता भयो भने मैले अब हुनु चाहिँ सर म बाहिर गएर यहाँनिर यो रिसर्च गर्न सक्दिनँ किन रिसर्च सेन्टर चाहिँ यहाँ हो नि त हाम्रो किराँतीहरूको जरा यहाँ छ उहाँ छैन नि त उहाँ सुख सुविधा होला तर वास्तविक कुरो त यहाँ छ यहाँबाट खोजेर अनुसन्धान गरेर लेखेर उनीहरूलाई बाँड्नु चाहिँ जाने हो सर त्यो हो मेरो अनि मेरो लेखाइमा अलिकति जस्तै अब म एउटा सानो कुरा भनिहाल्नु मन परेको छ सर मलाई अब नेपालको इतिहासकारहरूले प्राय प्राय किराँत राजा यलम्बर पहिलो राजा भनिदिएको छ होइन तर मेरो अध्ययनमा चाहिँ किराँत राजा पहिलो राजा होइन पहिलो राजा किन भनिस् भन्ने तर्क होइन मेरो तर पहिलो राजा किराँत राजा यलम्बर हो भनेर भन्नुभएको छ त मेरो अध्ययनमा चाहिँ 43 पुस्ता मुनिका हुन् अनि त्यहाँदेखि 58 पुस्ता मुनिका यक्नेहाङ हुन् यक्नेहाङकै छोरा तपाईँको खाम्सोसो लिलिमाङ र खाम्सोसोहाङ छ अनि यो खाम्सोसोहाङ लिलिमाङ र खाम्सोसोहाङको सन्तान नै तपाईँको लिलिमाङको सन्तान लिम्बुहरू भए खाम्सोसोहाङको सन्तान खम्बुहरू भए 59 पुस्तामा आउँछ सर त्यो 58 पुस्तामा यक्नेहाङ आउँछ अझै म अरू अरू पनि म इतिहासहरू धेरै म खोज्दै पनि छु यो नेटबाट पनि खोज्दैछु सर त्यसो भएकोले गर्दा मैले त्यति चाहिँ डिजाइन गरिसकेको छु सर होइन र मलाई यही जिम्मेवारी दिएर गुरुले राख्नुभएको होला जस्तो मलाई एउटा आत्मनिर्धक्क छु गुरुले मलाई आशीर्वाद दिनुभयो गर्नु भन्नुभयो तर म चाहिँ सबैलाई समेटेर गर्ने हो सर म चाहिँ महागुरुले मेरो सेवा यहाँ छ किराँतीहरूलाई म एउटै भाँडाको भान्सा खुवाउँछु भन्ने मूल नारा छ माङको सेवा खुवाउँछ र गुरुको जुन हुकुम छ त्यो हुकुम चाहिँ म मेरो प्राण रहन्जेलसम्म सङ्घर्ष गर्ने हो म मरेर जाँदाखेरि पनि त्यो कीर्तिले मलाई दुनियाँमा चिनाओस् भन्ने एउटा एकदम म चाहिँ एउटा अब निस्वार्थ भावनाले अघि म अगाडि बढेको छु सर दुःख त मलाई छ तर मैले सुख खोजिनँ सर म सुख भोगचरण गर्न चाहिँ किनभने
यही दुख गरेर म आफ्नो ठाउँमा पुग्छु भन्ने मेरो एउटा मूल लक्ष्य लिएर माङको हुकुम र हजुरहरूको न्यानो माया भएर म यहाँ बाँचिरहेको छु, म यही ठाउँमा छु र पछि गएर यो सफलता प्राप्तमा मैले वर्ल्ड वाइड नै हुन्छु म अथवा विश्वभरि नै मैले त्यो कुराहरू प्रवाह गर्नु जानुपर्छ, उहाँहरूलाई दिनु जानुपर्छ। अब आर्थिक दाताहरूलाई चाहिँ मैले दिनै पर्छ, मेरो सम्पत्तिले मात्रै गर्ने कुरो भएन। तर माङको सहमति सर म एउटा युट्युब च्यानल खोलेर मैले गर्नुपर्ने कार्यक्रमहरू हजुरहरूलाई पनि म सेयरिङ गर्छु, हजुरहरूको पनि मलाई एकदम आभारी सल्लाह चाहिएको छ मलाई। ठिक छ भीमजी, हजुरहरूलाई मैले यो उत्तर दिएँ। ठिक छ भीमजी, तपाईँ एउटा महान कार्यमा अगाडि बढ्नु भएको छ। किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङज्यू बाट तपाईँलाई एउटा गहन जिम्मेवारी सुम्पिनु भएकोमा तपाईँले त्यसलाई निर्वाह गर्दै हुनुहुन्छ, मजाले अगाडि बढिराख्नु भएको छ, तपाईँले काम गरिराख्नु भएको जुन बताउनु भयो हामीलाई। म सञ्चालक लगायत हामी जति पनि यहाँ यस जुम भर्चुअल मिटिङभित्र छौँ होइन, भिडियो कन्फरेन्सिङभित्र जति छौँ लगायत जसले हामीलाई हेरिरहनु भएको छ फेसबुक मार्फत र जतिले सुनिरहनु भएको छ उहाँहरू पनि गौरवान्वित भएको छ तपाईँको यो कुराले। निश्चय नै तपाईँले सफलता हासिल गर्नुहुनेछ। अनि अब यसैको लागि भनेरै अब दुखान्त कुरै नै भन्नु पर्यो नि, परिवारका सबै सदस्यहरू विदेशीलाई पनि तपाईँ बाध्यताले यहाँ बस्नु भएको छ, नेपालमै बस्नु भएको छ, यो कार्यलाई म पुरा गरेर मात्र जान्छु आफ्नो ठाउँमा जान्छु भनेर तपाईँ लाग्नु भएको छ होइन। सबैले परिवारले छोडेर छोड्दा पनि तपाईँ एक्लो होइन, एक्लो बृहस्पति हुन्छ नि, एक्लो तपाईँ लागिरहनु भएको छ। यो त किराँत धर्मावलम्बीहरूको लागि सबैको लागि एउटा गौरव गर्ने विषय निश्चय नै हो। र अब जाँदा जाँदै अन्तिममा यो यस्तो यो कुरा पनि मलाई आज भन्नु पा भनौँ भनौँ लागेको थियो, भन्न पाइनँ, भन्नु मन लागेको छ भन्ने त्यस्तो केही छ भीमजी अन्तिममा? अब हजुर बोल्ने कुरा त धेरै थियो होइन सर, ठिकै छ। अब हजुरहरूको समय फेरि फेरि पनि अब हजुरहरूले मलाई यो मौका दिनुहुन्छ भन्ने म ठुलो होइन आशावादी छु सर होइन। यसमा मेरो अब सबै संसारभरि रहनुभएका धर्मावलम्बी साथीभाइ, मेरा शुभचिन्तक मित्रहरू जतै अहिले यो कार्यक्रममा लाइफमा आइराख्नु भएको छ, उहाँहरू हाम्रा मेरो आदरणीय साथीहरूलाई सबैजनालाई मेरा आउँदा दिनहरूमा यस्तै खालको सत्सङ्गत हाम्रो जुन मार्ग छ मैले जुन गर्न चाहेको कुरामा सकारात्मक सोच ज्ञान बुद्धि विवेकहरूमा साथ हात दिएर मलाई पनि अगाडि बढाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ र सक्नुहुनेछ, मलाई यो आशावादी छु। माङको हुकुमलाई हामी सबैले काँधमा काँध हातमा हात साथमा साथ मिलाएर हामी अगाडि बढौँ जस्तो मलाई लागेको छ र म यही लाइफ मार्फत सरलाई मेरो यरिक यरिक नोगेन र यहाँबाट संसारभरि मैले बोलेको कुराहरू संसारका किराँत धर्म अनुरागी गैर किराँत धर्म अनुरागीहरूले पनि बुझ्नुभयो सुन्नुभयो हेर्नुभयो, यसमा म गौरव पनि छु। हजुरले मलाई एउटा असल व्यक्तित्वको रूपमा चिनेर मलाई एउटा उहाँले जिज्ञासा राखेर मलाई यो प्लेटफर्म दिनुभयो, यो कार्यक्रम दिनुभयो, अवसर दिनुभयो, यो पनि मलाई एउटा माङकै देन जस्तो लाग्छ। हजुरको आत्मामा माङ बसेर ऊ पनि केही त हो है, उसँग पनि केही कुरा चाहिँ सेयरिङ गर भन्ने आत्मा विभोर नभइकन हजुरले मलाई खोज्नु भएन जस्तो पनि लाग्छ। र जहीँ पनि माग बस्ने हो मागले नै गर्ने हो, यो हामीलाई यो जुटन पनि मागले नै गराएको जस्तो मलाई लाग्छ। र मेरो सबै साथीभाइहरू मेरो भविष्यलाई भविष्यले एउटा आशा गर्नुभएको छ, हजुरको उहाँको बाबाको एउटा स्टार्टर म राम्रो लेखिदिनेछु, म उहाँ मेरो लेखमा पनि डिजाइन गर्छु, महागुरुको अब चेला भएको नाताले उहाँको त म छोड्नेवालै छुइनँ होइन सर। त्यसो भएकोले गर्दा मेरो धेरै गर्ने कामहरू चाहिँ छ र पनि म एक्लो सङ्घर्ष गर्दैछु सर म होइन, तर यो प्राय प्राय म एक्लो भएर यो काम यो आँट अरूले गर्न सक्दैन रहेछ जस्तो पनि मलाई लागेछ। मेरो धेरैजना साथीहरूले भन्नुभयो सजिलो गरी गुरुसँग थाप्नु भयो आशीर्वाद चाहिँ सर, तर तपाईँ गहिरो चुनौतीमा पर्नु भएको छ, यो चाहिँ एकदम गम्भीर प्रश्नचिन्ह खडा छ, तपाईँले कसरी गर्नुहुन्छ भन्छ, तर मलाई त्यति हरेस चाहिँ लागेको छैन सर, अलिकति माग युवा पनि चाहिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि पत्ता लाग्छ। किनभने उहाँहरूले अब त्यसो भन्दाखेरि उहाँले मलाई दिएको जिम्मेवारीको गहनता चाहिँ उहाँले महसुस गरेर यो चाहिँ एकदम ठुलो बोझ हो, यसलाई एकदम गम्भीर चुनौती छ
त्यो चुनौतीलाई पार गर्नु तपाईँको कर्तव्य पर्छ, त्यो लक्ष्यमा तपाईँ पुग्न सक्नु पर्यो भन्ने सल्लाह पनि छ र यहाँहरूको सबैको सल्लाह मलाई अपरिहार्य छ र म सबै कुरा गरेर म पनि आफ्नो व्यक्तिगत जीवनलाई पर सारेर भए पनि म आफू एक्लो भए पनि यो कार्यलाई म यो गर्न सकेँ भने माङबाट केही आशीर्वाद लिएर होइन म पनि आफ्नो मुक्ति स्थानमा पुग्न पाउँछु कि भन्ने आशा आत्मा भरोसा लिएर यहाँहरूको लाइफबाट होइन अवसर दिनुभयो नवीन सर, यहाँ मेरो उपस्थित सबै शुभचिन्तक मित्र साम्य साभा साथीभाइहरू के रे खिङ्गा लम्बा आशीर्वादहरू के गर्नु अब सर। ठिक छ, धन्यवाद नोगेन भीमजी। निश्चय नै तपाईँले बोल्दा बोल्दै माङको अहिले चाहिँ वर्णन गर्दै जानुभएको छ, अघि मैले सोधेको भन्दा अहिले धेरै मजाले माङ के हो त भन्ने कुरा वर्णन गर्दै जानुभएको छ। निश्चय नै तपाईँले भन्नुभयो जस्तो माङ युवा भन्नुभयो तपाईँले, हो माङले माङको ढोका खुलेको छ, गुरुले तपाईँलाई काम दिनु भनेको नै माङको ढोका खुलेको हो, त्यसरी ठान्नुहोस्। तपाईँको काम सिधै चाँडै पुग्नेछ, हामीले पनि त्यही ठानेको छौँ। र अब म अन्तिममा जानुभन्दा अगाडि तपाईँले निकै बेर अघि कुरा उठाउनु भयो त्यही विषयमा, हाम्रो दिलबहादुर योङयाङजी यहाँ हुनुहुन्छ, तपाईँले जुन व्यक्तिको कुरा उठाउनु भएको थियो, मुलुक सङ्कटकालमा रहेको बेला किराँत धर्म पनि सङ्कटकालमा थियो, त्यतिखेर तपाईँले गहन जिम्मेवारी एउटा लिएर गुरुबाट गहन जिम्मेवारी लिएर तपाईँले काम गर्नुभएको थियो। अब मेरो मुखबाट भन्दा त त्यति मजा नहोला, सञ्चालकले भनिहाल्यो भनेर होइन, त्यसले गर्दा तपाईँले नै आग्रह गर्नुभएको व्यक्ति किराँत धर्ममा लामो समयसम्म पत्रकारिता गरेका, अहिले हाल चाहिँ संयुक्त अरब इमिरेट्सको अबुधाबीमा हुनुहुन्छ उहाँ, दिलबहादुर योङयाङजी जोडिनु भएको छ हामीसँग, उहाँलाई नै यो अलिकति छोटो एकदम छोटो रूपमा राखिदिनु न म अनुरोध गर्दछु। यो कुरा चाहिँ उहाँ मार्फत नै आएको भए हुन्थ्यो। मैले चाहिँ अब साल चाहिँ मलाई नि अलिकति थाहा भयो नि, कति साल हो सर भीम सर? 57 साल हो सर। त्यतिखेरै हुनुपर्छ त्यतिखेर हो नि त माओवादीको बिजी सर। त्यतिखेर तपाईँलाई त्यहाँ मैले प्राङ्गणमा देखेँ, अत्यन्तै लुते भएर चाहिँ उत्रिनु भएको थियो, अनि त्यसपछि तपाईँलाई मैले यसो खेरखार गरेँ सोधेँ भनौँ न, तपाईँले त्यो त्यहाँ पिपलको बोटनिर चाहिँ एक महिनासम्म जब बसेको कुराहरू सुनाउँदै जानुभयो, त्यो कुराले मलाई पनि निकै टच गर्यो, अनि त्यहाँदेखि चाहिँ यो के हो त भन्ने कुरामा निकै तपाईँसँग चाहिँ अलिक नजिकै नै मौकाहरू पाउँदा पाउँदै अलिकति केही कुराहरू थाहा पाइयो, अनि त्यहाँ तपाईँ बसेको बस्नु कारण चाहिँ त्यहाँको एरियालाई अलिकति प्रोटेक्सन गर्नको लागि मलाई निर्देश भएको छ। तपाईँको त्यहाँ करिब करिब अब झन्डै गौतम बुद्ध जस्तै नै हुनुभयो जस्तो देखेछु, धेरै लुतिया भएर आउनु भएको थियो होइन, अनि मैले यति नै भने यहाँ भन्दा अरू अरू समयको पनि अभाव छ। 57 हो तर 60 सालमा हो सर मैले हजुरसँग देखेको। हुन्छ हुन्छ दिलबहादुर, सक्यो दिलबहादुरजी, ल धन्यवाद दिलबहादुर योङयाङजी, संयुक्त अरू अब कति कुराहरू यो धार्मिक कुराहरू छन्, कति कुराहरू आन्तरिक हुन्छन्, अब हामीले सक्दो खुल्नेसम्म खोल्यौँ, त्यो किन गरिएको थियो, के कस्तो सेवा थियो, त्यो हामी त्यति भित्र गएनौँ किनभने ती आन्तरिक कुराहरू थिए, तपाईँ हामीले बुझ्छौँ र जसले हामीलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ उहाँहरूले पक्कै बुझ्नुहुन्छ भन्ने ठानेछु। जे होस् त्यसको लागि हाम्रो भीम गुरुङजी चाहिँ एक तपस्यारत हुनुभएको थियो होइन, तपस्यारत धेरै समयसम्म उहाँ तपस्या गर्नुभयो र त्यो तपस्या सफल पनि भयो अन्तत, त्यति नै भनौँ अहिलेलाई चाहिँ, र यति भन्दा सायद आँ गर्दा अलङ्कार बुझ्ने भने जस्तो हाम्रो श्रोता दर्शकहरूले पनि त्यो कुरा बुझ्नुहुन्छ होला, मैले भन्न चाहिँ। अब हामी मध्ये यहाँ फेसबुक लाइभमा त अब कसैकोबाट केही प्रश्नहरू छैन, प्रश्न देखेको छुइनँ मैले, सबैले एकदमै राम्रो कार्यक्रम भन्ने छ र अहिलेसम्म हामीले बसी बिहालो कार्यक्रम चलाउँदासम्मको अहिलेसम्मको हेर्दा चाहिँ के छ भने आज सबैभन्दा हाइएस्ट सबैभन्दा बढी दर्शकहरूले एकसाथ हेरिरहनु भएको छ, ठुलो सङ्ख्यामा हाम्रा दर्शक दिदीहरू हामीलाई पछ्याइरहनु भएको छ, खुसी लाग्यो र
फेसबुक पेजमा कुनै प्रश्न नभएकोले गर्दाखेरि यो जुम भर्चुअल बैठकभित्र अथवा यो जो हामी यहाँ संलग्न छौँ यति मध्येबाट कसैको केही कुराहरू छ होला हाम्रो भीमजी प्रति कृपया यसो हात उठाउनु होला कसैले केही सोध्न चाहनुहुन्छ केही जिज्ञासा राख्न चाहनुहुन्छ भने ल म अब भगियाङ नेम्बाङ रानीटारे साइलाको नामबाट उहाँ आउँदै हुनुहुन्छ रानीटारे साइला चाहिँ उहाँको साहित्यिक उपनाम हो अब उहाँलाई चाहिँ रानीटारे साइला भनेर धेरैले चिन्छन् होला साहित्यकर्मीहरूले त्यसो त कतिले भगियाङ नेम्बाङ भनेर पनि चिन्लान् कतिले माङसेवा साबा भनेर चिन्लान् कसैले कतिले त फेरि अब उहाँ त अहिले आयुर्वेदिक तर्फ वैद्य हुनुहुन्छ डक्टर साहब भनेर पनि चिन्लान् अब तर कतिले चाहिँ फेरि महागुरुको कान्छो चेला नर्दल फेजङको छोरा रानीटारे पुजारीको छोराको रूपमा पनि चिन्लान् उहाँ एउटा गहन जिम्मेवारीमा अगाडि बढ्नु भएको छ र उहाँ पनि भीम गुरुङजीसँग धेरै संलग्न सँगसँगै यसरी कार्यमा हिँड्नु भएको छ उहाँले भीम गुरुङजीलाई के प्रश्न सोध्न खोज्दै हुनुहुन्छ के जिज्ञासा के छ म हाम्रो रानीटारे साइला भगियाङ नेम्बाङजीलाई म अनुरोध गर्छु सबैभन्दा पहिला यो किराँत कनेक्टिङ भर्चुअल कनेक्टिङ सञ्चालक आदरणीय दाई नवीन बिङदेन माङमिङसो दाईलाई सेवाहरू र हाम्रो आजको विशेष पात्र जो हाम्रो गुरुङ जातिहरूकोबाट प्रतिनिधित्व लिएर अत्यन्तै उदाहरण कोसे ढुङ्गाको रूपमा प्रतिनिधि गरेर आफ्नो विचार र इतिहासलाई प्रस्तुत गर्नुभएका हाम्रा प्रस्तोता भीम गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म धेरै कुराहरू सोध्न चाहन्न तर आज बुद्ध धर्मको कुराहरू चलिरहँदाखेरि किराँत बौद्धको कुराहरू चलिरहँदा तपाईँ एउटा किराँत धर्मलम्बीहरूको पहिलो नमुना साङदाङ्गेन वरुम सेवा साबा जसलाई किराँत मुन्दुमी भाषामा भन्छ तर यो मुन्दुमी भाषा स्वयं किराँत जाति लिम्बू जातिहरूले पनि बुझ्न सकिरहेका छैनन् मात्रै तपाईँले नेपालीमा साङदाङ्गेन वरुम सेवा साबा को नेपालीमा ठिक्क ट्रान्सलेट गरेर प्रष्ट तपाईँकै मुखारविन्दबाट प्रस्ट्याइदिनु भए चाहिँ उहाँहरूलाई प्रष्ट हुने थियो हुनसक्छ केही साङदाङ्गेन वरुण सेवा साबाले जान्दछन् होला बुझ्छन् होला त यहाँकै मुखारविन्दबाट प्रष्ट गरिदिनु भए साँच्चै नै बुद्ध धर्मलम्बीहरूको एउटा पात्र किरा धर्ममा एउटा कोसे ढुङ्गाको रूपमा उभिनु भएको गुरुङ जातिहरूकोबाट यस्तो राम्रो अध्ययन रहेछ भन्ने यो एउटा टपिक्स मात्रै प्रष्ट पारिदिनु भए आभारी हुने थियो प्रश्न चाहिँ गहनै ठड्याउनु भयो साङदाङ्गेनवरुम साबा भन्नु खोजेको शब्द अर्थ नेपालीमा ठ्याक्कै व्याख्या विश्लेषण गर्दाखेरि नेपाली अब भाषामा चाहिँ साङदाङ्गेनवरुम साबा भनेको चाहिँ अब एउटा वेद व्यास जस्तो पद अब हिन्दू धर्म दर्शनमा चाहिँ एउटा पण्डित वेद व्यासलाई चाहिँ अब वेद व्यास भन्ने शब्द हो जस्तो मलाई लाग्छ एउटा कुरा अर्को कुरो आध्यात्मिक गहनबाट हेऱ्यो भने साङदाङ्गेनवरुम साबाहरू चाहिँ अब जस्तै अब एउटा सारा मानव जगतका एउटा उदाहरणीय सबै कुरामा दक्ष भएका अब्बल व्यक्तित्व र असल चरित्र असल भावना लिएर अगाडि बढ्ने माङको ऐश्वर्य अग्रदूत हो भन्ने जस्तो एउटा होइन शब्द पनि लाग्छ र गुरुले भन्नुभएको छ तपाईँहरू पनि गुरु नै हो तर एउटा पुजारी गुरु तपाईँहरू पनि गुरुमुखी पदै हो त्यो साङदाङ्गेनवरुम साबा भनेको चाहिँ गुरुमुखी पदै हो तर अब समाधिष्ट चाहिँ होइनौँ हामी त समाधिष्ट कुरा खोज्नै भएन हामीले होइन त्यो हो र मेरो एउटा दूत हो तपाईँहरू साङदाङ्गेनवरुम साबा चाहिँ मेरो असल दूत हो यो धर्म प्रचार यो धर्मलाई विश्वव्यापीकरण गर्ने हरेक कर्ममा सबै कुरो दक्ष हिसाबले गर्ने शब्द अर्थलाई नै अब सबै कुरामा एकदम पर्फेक्टेड भनौँ अङ्ग्रेजीमा सबै कुरा जान्ने पर्फेक्ट भएकोलाई नै साङदाङ्गेनवरुम साबा भन्छ होला जस्तो लाग्छ सर अन्त म क्षमा प्रार्थी छु हुन त मैले असल उत्तर त दिन सकिनँ होला होइन सर तर पनि अब साङदाङ्गेनवरुम साबा म आफै हुँ तर आफैले आफ्नो महत्त्व त बुझिएको छैन होला
तापनि मैले चाहिँ साङदाङ नोरम छाबा भनेको चाहिँ एउटा मङ्गरको एउटा अग्रदूतै हो भन्ने एउटा वेदव्यास अथवा वेद प्रवचक भन्ने पनि जस्तो लाग्छ सर. मेरो उत्तर सही नभए पनि धन्यवाद भीम सर. यसको मतलब हामीले बुझ्नु पर्यो कि साङदाङ्गेन वरुम सेवा साबा आफै पनि एउटा धार्मिक मुन्दुमी ज्ञानमा पोक्त भएको कारणले र गुरुकुल अथवा गुरुको केही माथिल्लो स्टेपमा चढिसकेको कारणले त्यो ज्ञानसँग पोक्त भएको कारणले अर्को व्यक्तिहरूलाई पनि ज्ञान दिन सक्ने या दीक्षित गर्न सक्ने दीक्षित गुरु भन्दा अतिको उचित या अत्युक्ति होला. ठ्याक्कै चाहिँ हो सर. धन्यवाद छ दुईजना हाम्रो व्यक्तित्वहरू. एक आपसमा तपाईँ दुईजनाले मिलेर उत्तर दिनुभयो वास्तवमा होइन. दुईटाको उत्तरलाई चाहिँ एकैमा मिलायो भने बल्ल साङदाङ वरुम साबाको चाहिँ अर्थ पूरा हुन्छ. खुसी लाग्यो. अब अरू कोही हुनुहुन्छ प्रश्न सोध्ने? हामी अन्तिम चरणमा छौँ हामी कार्यक्रमको. ठिकै छ. अब आजको कार्यक्रमको टुङ्ग्याउनीमा टुङ्ग्याउनी केही शब्दहरू व्यक्त गरिदिनु हुन चाहिँ यस भर्चुअली कनेक्टिङ किराँत भनेको यो आयोजक संस्थाको अवधारणाकर्ता तथा आर्थिक संयोजक एवं किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतको अध्यक्ष रामकुमार सिंह थेबीज्यूलाई संक्षिप्तमा केही कुरा राखिदिँदै अन्तिम शब्दहरू आजको कार्यक्रमको अन्तिम शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु. हजुरहरू सम्पूर्णलाई हिजो पनि हामी उपस्थित भएको थियौँ यही हाम्रो रानी तारे साइलाज्यू हजुरलाई स्वागत छ. आज हिजो उहाँ आउनुभएको त्यस्तै अरू यहाँ एक दुईजना को आउनुभएको थिएन किशन राईज्यू आउनुभएको थिएन होला हिजो जस्तो आउनुभएको क्या अरू त सबै हिजो उपस्थित हुनेहरूमै आएको छौँ. सबभन्दा पहिला हाम्रो किराँत धर्मको अनुयायीमा हाम्रो गुरुङ समाज गुरुङ समुदायबाट प्रतिनिधित्व गर्दै यस किराँत धर्मको गुरुङ समाजलाई प्रतिनिधित्व मात्रै नभएर किराँत धर्म सिङ्गो किराँत धर्मलाई पनि प्रतिनिधित्व गर्दै गर्नुहुने हाम्रो वरुम सभा भीम गुरुङज्यू लाई यस भर्चुअली कनेक्टिङ किराँतको प्रोग्राममा स्वागत गर्न चाहन्छु. सबभन्दा पहिला म अलिकति ढिलो पनि आएँ उहाँको अलिकति उताको उहाँको विस्तृत जानकारीहरू मैले पाउन सकिनँ. तरै पनि जे जति कुरा गर्नुभयो उहाँले गर्नुभएको कुरोहरू मलाई एकदमै राम्रो लाग्यो अनि मैले सबै बटुले पनि यतातिर फेसबुकतिर पनि हेरिरहेको छु उहाँको कमेन्टहरू के आउँदैछन् कि भनेर पनि हेरिरहेको छु. त्यता पनि एकदमै महत्त्वपूर्ण कमेन्टहरू आएको छ कुनै पनि नराम्रो कमेन्ट छैन. गर्दाखेरि मलाई जति साह्रो जति धेरै चित्त बुझेको छ त्योभन्दा पनि धेरै हाम्रो श्रोता ब्रगरलाई चित्त बुझेको छ होला जस्तो लागिरहेको छ. उहाँले धेरै गहन कुरोहरू गर्नुभयो हजुरले धेरै गहन कुराहरू गर्नुभयो. यसमा अब सिधै भन्ने भने हजुरको दुःख सुखको कुराहरूदेखि लिएर हजुरले भोगेका कुराहरूदेखि लिएर आफ्नो समाज आफ्नो जातीय समाजदेखि बहिष्कार गर्नेसम्मको कुराहरूदेखि लिएर धेरै कुराहरू उहाँले गर्नुभयो. यसमा हजुरले त्यति साह्रो मन दुखाउनु जरुरी छैन. हामी स्वयं लिम्बू भएर हामीलाई पनि यी कुराहरू हामीले पनि भोगे हो किनभने हाम्रो पनि यो सत्याङ पन्थ र अर्को अब जस्तै चलिआएको रीतिरिवाज अनुसार चल्ने दुई फ्याक्टमा हामीले पनि यो धेरै कुराहरू भोगेका छौँ. हजुरले त गुरुङ समाजबाट भोग्नुभयो भने हामी त हाम्रै समाजबाट पनि यो कुराहरू भोगिएको छ. यो कुराहरूलाई भोग्ने विषय लिएर हजुरले कुनै पनि अन्यथा लिनु हुँदैन किनभने सुरुमा एउटा बिरुवा रोप्नुको लागि त जसलाई पनि साह्रै पर्छ र अलिकति हजुरले के पनि कुरा गर्नुभयो भने जस्तै
किरात धर्म संस्कार संस्कृति देखि लिएर बौद्ध धर्मको संस्कार संस्कृति मिल्दो जुल्दो कुरोहरू पनि गर्नुभयो। यो साह्रै अत्यन्तै मिठो कुरो छ। अनि जस्तै यो धर्मको विषयमा पहिलादेखिको हेर्ने हो कि अहिलेदेखिको हेर्ने हो भन्ने कुरो पनि कुरा गर्नुभयो। अनि म पनि मेरा मलाई जति पनि प्रश्न गर्ने अथवा हाम्रै समुदायमा पनि कतिजनाले यस्तो कुरा गर्दाखेरि मैले के भन्छु भने हामीले मुन्धुम स्टडी गर्नु पर्यो, मुन्धुमलाई हेर्नु पर्यो, मुन्धुमलाई बुझ्नु पर्यो, अनि मात्र हामीले अरूको लाई कम्प्लेन गर्नु पर्यो या भनौँ न विरोध गर्नु पर्यो। जस्तै मुन्धुम भनेको त सृष्टिकालदेखि आदिमकालदेखि चाहिँ हाम्रो मुन्धुम स्थापित भएर आएको छ होइन। दुई चार सौ वर्ष अगाडि जुन चाहिँ विभिन्न राजनीतिक क्षेत्रबाट र धार्मिक क्षेत्रबाट पेलै परेर हाम्रो किराँत धर्मलाई अलिकति ओझेलमा पारेर संस्कार संस्कृति बदली भएर आएको बाटोलाई हाम्रो परम्परा भन्ने हो कि मुन्धुमलाई स्टडी गरेर त्योभन्दा पहिलाकोलाई हेरेर चाहिँ हाम्रो संस्कार संस्कृति उसलाई हेर्ने हो या यसलाई हेर्ने हो? त्यो चाहिँ सबैले एउटा मुन्धुमलाई स्टडी गर्यो भने बल्ल हामी चाहिँ हाम्रो हामीले यति पनि भन्छौँ कि मुन्धुम भनेको चाहिँ संसारमा सबभन्दा पुरानो र वैज्ञानिकसँग मिल्ने मुन्धुम हो भनेर हामी आफैले गौरव मान्छौँ। तर गौरव मात्रै मानेर भएन, त्यसलाई हेर्नु नि पर्यो। वर्षदेखि यता चाहिँ हाम्रो संस्कार संस्कृति बदली भएर आएकोलाई हेर्ने हेरेर हामीले विरोध गर्ने होइन। त्योभन्दा यदि विरोध गर्नुहुन्छ भने त्योभन्दा पछाडि गएर विरोध गर्नुहोस् भनेर विरोध गर्ने जो पनि हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन, उहाँहरूको उहाँहरूले विरोध गरेकोलाई अलिकति विरोध गर्नुभन्दा पहिला उता गएर पनि एकताल हेर्नुहोस् न भन्ने एउटा आग्रह मात्रै गरेको हो, नराम्रो भन्नु खोजेको होइन मैले। अनि अर्को कुरो के पनि भन्नु भने एउटा एकदम गहन विषय गहन कुरो गर्नुभयो उहाँले। धर्म खराब होइन, मानिस खराब हुन्छ, खराब मानिसको धर्म हुँदैन। यति यो यति गहन कुरो गर्नुभयो हजुरले, मलाई एकदम मेरो चाहिँ यहाँ बस्यो, यस मेरो दिमागमा बस्यो। अनि यो कुरोहरू हेरेर हाम्रो साथीभाइहरूले जो जसले साथीभाइ इष्टमित्र जति पनि हामीलाई विरोध गर्नेहरू हुनुहुन्छ यहाँहरूले यो कुरोलाई अलिकति मनन गरिदिनु हुनको लागि म विनम्र अनुरोध पनि गर्दछु होइन। यो कुरोलाई म फेरि पनि दोहोऱ्याउँछु, मानिस खराब हुँदैन, धर्म खराब हुँदैन, मानिस खराब हुन्छ, खराब मानिसको धर्म हुँदैन, धर्मै हुँदैन। यो कुरोलाई सम्पूर्ण आज यहाँ यो फेसबुक हेरेर सुनेर बसिरहने हाम्रा आफन्तजन मित्रजन फेसबुक मित्रजनहरू शुभचिन्तकहरूलाई यो कुरो अलिकति गहन विषय छ, यसलाई अलिकति मनन गरिदिनु हुनुको लागि म दुई हात जोडेर विनम्र अनुरोध गर्दछु। अनि अर्को कुरो किराँत रिसर्च सेन्टरको कुरो पनि हजुरले अलिकति उठाउनु भयो। किराँत रिसर्च सेन्टर कनेक्टिङ किराँतको अवधारणा भित्र पर्ने कुरो छ। किराँत रिसर्च सेन्टर हामीले खोल्छौँ, यो हाम्रो कनेक्टिङ किराँतको अवधारणाभित्र पर्ने कुरो छ। अनि हामीले योजना पनि गरिसकेको छौँ, सायद यो खोल्छौँ हामी, सायद होइन हामीले खोल्छौँ, तर केही वर्ष लाग्ला केही वर्ष पछाडि हामी किराँत रिसर्च सेन्टर खोलेरै छोड्छौँ। त्यस किराँत रिसर्च सेन्टरको मुख्य पात्र हजुर पनि हुनुहुन्छ या सहयोग गरिदिनुहुन्छ भनेर म मेरो व्यक्तिगत तर्फबाट लगायत सिङ्गो किराँत धर्म र कनेक्टिङ किराँतको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु त्यसमा पनि।
अरू मैले टिपेको कुराहरू त्यति नै जस्तो लाग्यो. धेरै कुराहरू टिप्न सकिनँ मैले, किनभने अघि पनि मैले भने म सुरुमा आउन सकिनँ. सुरुमा नआए पनि विशेष गहन कुरोहरू टिप्न सकेँ मैले, सुन्न सकेँ, हजुरबाट लिन सकेँ. म पनि स्वयं साङदाङै उरुम सागर पनि हुँ म पनि, होइन हजुर. म पनि अब युकेमा यसरी नै चलिराखेको छ, चलाइराखेको छौँ, होइन. गर्दाखेरि जे सुकी होस् हजुरको आजको धेरै गहन विषयहरूको कुराहरू भयो, फेसबुकतिर पनि एकदम राम्रो आइराखेको छ खालको. हाम्रो गुरुङ समुदायमा उहाँको जुन योगदान, उहाँको जुन धर्मको विषयमा खोज अनुसन्धान र गुरुङ समुदायको एउटा इतिहास खोज अनुसन्धानमा सबै गुरुङ समुदायले उहाँलाई सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु भन्दै धेरै लामो कुरा गर्दिनँ, हजुरहरूको लामो समय म बिताउन चाहन्न. यति भन्दै हाम्रो माङमिङ्सज्यू उहाँले धेरै दुःख कष्ट गरेर चाहिँ यो प्रोग्रामहरू सञ्चालन गरिराख्नु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. त्यस्तै अब उहाँलाई मात्रै धन्यवाद दिएर भएन, उहाँ मात्रै एक्लै भएर पनि यो प्रोग्राम त सञ्चालन हुन सक्दैन. उहाँ साथ दिनुको लागि यहाँ सम्पूर्ण उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई म अझै पनि फेरि पनि स्वागत, अभिवादन र धन्यवाद टक्र्याउन चाहन्छु. किनभने हाम्रो यो बसी बियालो कार्यक्रम हजुरहरू बेगर माङमिङ्सज्यू सञ्चालकज्यूले मात्रै सञ्चालन गर्नु हुँदैन, गर्दा हजुरहरू उपस्थित भइदिनु भयो, यसमा यरिक यरिक नुगेन भन्न चाहन्छु. थ्याङ्क यू. हजुर आशीर्वाद. धन्यवाद छ, धन्यवाद छ अध्यक्षज्यू. हजुर, यहाँ हाम्रो आजको कार्यक्रमको फेसबुक कमेन्ट पढिरहँदाखेरि हाम्रो निर्मला गुरुङजीले केहीवटा कुरो त राख्नुभएको रहेछ. सतही कुरो मात्रै भयो भन्ने तरिकाको उहाँले राख्नु भएको रहेछ. सत्य कुरो ल्याउनु पर्यो, दो बाटोमा कुरो भएन हजुर भन्ने तरिकाले उहाँले राख्नु भएको रहेछ. निर्मलाजी, तपाईँले सुनिराख्नु भएको छ भने, हामीलाई हेरिराख्नु भएको छ भने कृपया हाम्रो यो छोटो समयमा हामीले गहिरो तरिकाले यो कुरालाई हामीले लान सकेनौँ र सक्दैनौँ पनि, किनभने हामीले आज धेरै विषयमा कुरा गर्नु थियो. जस्तै मङ्सिबुङको कुरा थियो, किराँत धर्मको कुरा थियो, किराँत धर्म गुरुङसँगको कुरा थियो, बौद्ध धर्म र किराँत धर्म बिचको सामिप्यताको कुरा थियो, गुरुङहरूको आफ्नै संस्कार संस्कृतिको कुरा थियो, गुरुङहरू बाटो अल्मलिएका हुन् कि वास्तवमा ठिकै हुन्, वा भीम गुरुङजी चाहिँ बाटो अल्मलिएको हो, भीम गुरुङ चाहिँ बाटो अल्मलिएको हो कि अन्य गुरुङहरू बाटो अल्मलिरहे हुन् भन्ने तरिकाको धेरै कुराहरू थिए. अब यो सबै कुरो त एउटै कार्यक्रमभित्र अलिक गाह्रै थियो, तथापि हामीले यसलाई एउटा कस्तो भने सहज होस्, यस्तो चाहिँ हो रहेछ है भन्ने एउटा ढोका मात्रै अलिकति खोलेको, खोल्दै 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 सबै ढोकाहरू खोल्दै खोल्दै हामी गयौँ. त्योभन्दा भित्रको ढोका तपाईँले आफै पनि खोल्न सक्नुहुन्छ निर्मलाजी, उहाँले अलिकति हिन्स दिनुभएको छ, होइन यस्तो पो है भन्ने तरिकाले एउटा हिन्स दिनुभएको छ. त्योभित्र तपाईँले ढोका खोलेर हेर्नुहोस् कतै त्यहाँभित्र किराँत धर्म पो देख्नुहुन्छ कि होइन, त्यहाँभित्र गुरु बसेर हाँसिराखेको त पो देख्नुहुन्छ कि तपाईँले पनि. जे होस् हामीले एउटा के भने सानो एउटा गोरेटो खोल्दै गएको हो, ट्र्याक भन्छ नि होइन, ट्र्याक खोलेको मात्रै हो यो. तपाईँ कत्रो बाटो बनाउन चाहनुहुन्छ, त्यो दुई लेनको मात्रै बनाउन चाहनुहुन्छ कि चार लेनको कि आठ लेनको गाडी कुद्ने बनाउन चाहनुहुन्छ, कत्रो बाटो बनाउन खोज्नुहुन्छ तपाईँहरूले बिस्तारै बनाउँदै जानुहुन्छ भन्ने हामीले ठानेको छौँ. यो बसी बिहालो कार्यक्रम पनि बस्दा बस्दै त्यसै अनौपचारिक औपचारिक कुरा गर्दा गर्दै यस्तै यस्तै कुराहरू उजागर गरौँ, हाम्रो समय पनि त्यही सँगसँगै व्यतीत हुँदै जाओस् र केही कुरा सिकौँ होइन, केही कुराहरू आदान प्रदान गरौँ भन्ने उद्देश्यले हामीले गरेको हो. त्यस्तै गरी हाम्रो सञ्जीव लोङ्गाजीले पनि केही प्रश्न त राख्नु भएको रहेछ, तर उहाँले चाहिँ लालदो शर्माको बारेमा भन्ने भन्नुभएको रहेछ, लालदो शर्माजीको बारेमा केही कुरा बोलिदिनुहुन्थ्यो कि भन्ने रहेछ. त्यो पनि मैले अघि भने नि, अब धेरै व्यक्तिहरू हुनुहुन्छ, सबै व्यक्तिहरूको यहाँनिर अब साध्य नहोला
अब त्यो भीमजी भीम गुरुङजी र लालदो शर्माजी भनेको त एउटै सिक्काका दुईवटा पाटाहरू जस्तै हुन्। यद्यपि हामी त्यतापट्टि गएनौँ, एउटै सिक्काको दुईवटा पाटा भनेपछि एउटा पाटा बिना अर्को पाटा त अधुरै हुन्छ नि त, होइन भीमजी? तर हामी त्यतातिर गएनौँ, तथापि लालदो शर्माजीलाई हाम्रो पुरै सम्मान छ। कुनै दिन हामी त्यो प्रसङ्ग होइन त्यही मात्रै एउटा प्रसङ्गमा फेरि कुनै कार्यक्रम हामी गर्न सक्छौँ यदि समयले साथ दिएमा। र आज हामीलाई यति लामो समयसम्म यो भर्चुअली कनेक्टिङ किराँतको जुम भर्चुअल यो भिडियो कन्फरेन्सिङमा जोडिएर आउनुभयो, यहाँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद छ, आयोजकको तर्फबाट धन्यवाद छ। अनि हामीलाई यो पेन्डामिक स्थिति के भन्छ महामारीको स्थितिमा पनि साथ दिएर हेरिदिनु भयो, हाम्रो कुराहरूलाई सुनिदिनु भयो, मन परे पनि नपरे पनि यहाँले सुनिदिनु भएको छ। मलाई लाग्छ कम्तीमा मन परेको छैन भने पनि एकचोटि यसो के पो भन्यो हो भीम गुरुङजीले, भीम गुरुङले के भने चाहिँ लाग्यो है भन्नेसम्म त होस् होइन। त्यो सँगसँगै अनि सञ्चालकले पनि केही कुरामा त अझै भन्नु खोज्दैछ भन्ने खालको सम्म त होस्। मैले अघि भने जस्तै अलिकति चियाएर त हेर्नुहोस् कतै त्यहाँभित्र किराँत धर्म देख्नुहुन्छ होला होइन। विश्व शान्ति र मानव एकताको नारा लिएर अगाडि बढेको किराँत धर्मलाई देख्नुहुन्छ होला, हाम्रो किराँत धर्मगुरुलाई देख्नुहुन्छ होला भन्ने हामीले ठानेको छौँ। त्यसो भन्दै हाम्रो इष्टदेवी किराँत धर्मको इष्टदेवी युमा म जहिले पनि भन्ने गर्छु इष्टदेवी युमा, हामी यो फेरि युमाकै नाम लिएर हामी एउटा फाल्टै के हुँ भन्न चाहँदैनौँ, तर हाम्रो इष्टदेवी हुन् युमा। युमालाई प्रत्येक बिहान होइन पूर्वतर्फ फर्केर एउटा धुप पोलौँ ताकि यो कोरोना जस्तो महामारी, अहिले अघि नै मैले भने इन्डियन भेरिएन्टको रूपमा आएको महामारी भन्छन् क्यारे, त्यो महामारीले चाहिँ यही युमाकै एउटा नारा हो, नारा भन्नाले उहाँकै एउटा अनुहार हो, उहाँकै रूप हो, उहाँकै स्वरूप हो। त्यसले गर्दाखेरि युमालाई युमा जे भए पनि अब यस्तो नहोस् है भन्ने तरिकाले एउटा हामीले धुप पोलौँ। गुरुजीको यो उहाँको आग्रह हो, गुरुले बारम्बार यही कुराहरू गरिराख्नु भएको छ र चाँडै नै उहाँ लगातार सेवाको सिलसिलामा अब पान्थर र इलामको सङ्गम स्थल तिन चुलेमा सेवा गर्दै हुनुहुन्छ, विशाल सेवाहरू किराँत धर्मले अवलम्बन गरेको गरेछ। यसमा हाम्रो यहीँ आउनुहुने हाम्रो रानीटारी साईलाई आफै पनि कुदिरहनु भएको छ, उहाँ आफै पनि त्यो सेवामा संलग्न सेवा सभा मध्येको एउटा सेवा सभा हुनुहुन्छ। मैले यो आन्तरिक कुरा पनि खोलिदिइहालेँ होइन, सबैले थाहा पाउनु पनि जरुरी छ। र इष्टदेवी युमाको नाममा यसरी पूर्वतर्फ फर्केर प्रत्येक दिन सेवा गरौँ होइन, घरमै बसौँ सुरक्षित रहौँ भन्ने यहाँहरूलाई केही कुराहरू राख्दै चाहन्छु। हजुर, एउटा कुरा गरिहाल्नु पर्यो यहाँ, निर्मला गुरुङज्यूले अर्को पनि भन्नुभएको रहेछ धर्म स्वतन्त्र छ, विचार आफ्नो आफ्नो अधिकार हो। यसैमा म अलिकति थप्नु चाहे, सम्पूर्ण फेसबुक मित्र विभिन्न माध्यमबाट सञ्चार माध्यमबाट सुनिरहनुहुने लाइभ हेरिरहनुहुने सम्पूर्णमा म के अनुरोध गर्दछु भने धर्म उहाँले सत्य कुरा गर्नुभएको छ अनि किराँत धर्म को एउटा उद्देश्य पनि त्यही हो, आफ्नो विश्वास आफ्नै ठाउँमा छ, मैले किराँत धर्म विश्वास गर्छु, म किराँत धर्ममा छु, जसले आफ्नो धर्म जो ठाउँमा जेमा जस्तै भनौँ न एउटा ढुङ्गालाई अगाडि राखेर नि मैले ढुङ्गा देख्छु भने उहाँहरूले देउता देख्नुहुन्छ होला, अथवा उहाँहरूले देउता देख्नुहुन्छ भने मैले ढुङ्गा देख्छु, त्यो विश्वास उहाँहरूको आफ्नै ठाउँमा छ अनि मेरो विश्वास आफ्नै ठाउँमा छ, मैले ढुङ्गालाई देउता भनेर पुज्छु भने मेरो विश्वास हो र उहाँले ढुङ्गा हो परसार्नुहुन्छ भने त्यो उहाँको विश्वास हो। किराँत धर्मको एउटा उद्देश्य पनि आफ्नो आफ्नो धर्मलाई आफ्नो आफ्नै ठाउँबाट आफ्नै आफ्नै विश्वासमा अगाडि बढौँ, कसैले कसैमा विरोध नगरौँ, कसैले कसैलाई यो धर्म र त्यो धर्म नगरौँ, एउटा अम्लाले ताक्नुहुन्छ भने यो तिनवटा अम्लाले आफूलाई ताकेको हुन्छ यो कुरो पनि आफूले विचार गरौँ, अर्कोलाई एउटा अम्लाले ताक्नु भने अम्ला त आफूतिर फर्केको हुन्छ, तिनीहरू अम्ला त आफूले ताकिराखेको हुन्छ, त्यसले कुरोहरू पनि सबैलाई एउटा हामीले कुनै यहाँ गुरुङ समुदायको हाम्रो अग्र
अग्रजलाई ल्याएर विरोध गर्न खोज्या होइन, उहाँको एउटा विश्वास थियो, विश्वासमा आउनुभयो अनि हामी पनि विश्वासमा हामी विश्वासमा गएको छौँ। गर्दाखेरि कसैले कसैको विश्वासमाथि आघात पुर्याउने कोसिस नगरौँ। हामीले जब आफ्नो धर्मलाई राम्रो बनाउनुहुन्छ भने अर्काको धर्मलाई सम्मान गर्नुहोस्, आफ्नो धर्म आफसे आफ राम्रो हुन्छ भन्ने म सन्देश दिन चाहन्छु सम्पूर्ण श्रोताहरूमा। धन्यवाद छ रामकुमारजी। म अन्त्य गर्दै थिएँ। यो हुन त मैले यो बसी बिहालको कार्यक्रम जहिलेदेखि सञ्चालन गरेँ यो कुराहरू मैले गर्दै आइरहेको छु। सायद हाम्रो निर्मलाजी लगायत यदि कोही त्यस्तो सोचको व्यक्ति हुनुहुन्छ भने उहाँहरूले पक्कै पनि सुनिराख्नु भएको होला। हामीले कुनै पनि धर्मलाई, कुनै पनि जातिलाई, कुनै पनि सम्प्रदायलाई भनौँ हामीले कुनै किसिमको आक्षेप लगाएका छैनौँ। उहाँहरूप्रति हाम्रो सदैव सद्भाव छ, होइन? यदि विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा, कानुनी शब्द जस्तै भयो, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा हामीले भएका भनिएका गरिएका कुरा क्रियाकलापले यहाँहरूलाई भनौँ त्यसरी कतै होइन अप्ठ्यारो परिस्थिति सृजना भएको छ, तपाईँहरूलाई भनौँ असहज भएको छ भने त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। त्यसैले गर्दाखेरि समय समयमा विभिन्न शब्दहरू त्यसरी उठ्न सक्छ किनभने विषय त्यो विषयहरूभित्र प्रस्ताखेरि त्यो आउन सक्छ। हामी मैले सुरुदेखि नै भन्दै आएको छु प्रत्येक कार्यक्रममा कि हामी धार्मिक स्वतन्त्रता धर्मनिरपेक्षताको हामी चाहिँ पक्षपाती हौँ। हामी धर्मनिरपेक्षता चाहन्छौँ मुलुकमा किनकि धर्मनिरपेक्षको आन्दोलन हामीले नै सञ्चालन गरेका थियौँ। जहाँ चाहिँ किराँत धर्म चाहिँ विभिन्न धर्म बौद्ध धर्म किराँत धर्म क्रिस्चियन धर्म मुस्लिम धर्म होइन सबै धर्म बोन धर्महरूको संलग्नतामा भएको कार्यक्रममा किराँत धर्मको चाहिँ के थियो भने प्रचार प्रसार विभाग प्रमुख भएर मैले नै कार्य गरेको थिएँ र किराँत धर्म पनि त्यसमा अहम भूमिका निर्वाह गरेको थियो जतिखेर नेपालको संविधान लेखिँदै थियो। त्यसैले गर्दाखेरि हामी त धर्म धार्मिक स्वतन्त्रता चाहने धर्मनिरपेक्षता चाहने नै हो किराँत धर्मावलम्बीहरू। र अब म यो कुरालाई लामो जोड्न चाहदिनँ किनभने समयले हामीलाई छोडिसक्यो निकै। छोटो बसौँ भन्दा भन्दै पनि के गर्ने, गन्थन गर्दा गर्दा लामो हुन्छ। हामी अब म अन्तिममा भोलिको म निम्तो दिँदै थिएँ, निम्तो दिएर बिदा माग्नु पर्यो भन्दाखेरि ठ्याक्कै कुरा आयो। भोलिको म यहाँहरूलाई निम्तो दिन चाहन्छु। हामीले के सोचेको छौँ भने यो बसी मेला कार्यक्रममा एक दिन चाहिँ अलिक गहन कुरा गर्ने, होइन? जस्तै आज अलिक गहन कुरा गऱ्यौँ क्या, दिमागै कस्तो कस्तो हुने गरी कुरा गऱ्यौँ, गहन कुरा गर्ने कि होइन। अब त्यस्तोमा जस्तै अस्ति लीला माझीसँग गऱ्यौँ, अलिक अगाडि एकजना बोजू हुनुहुन्थ्यो होइन 89 वर्षीय बलमाया जवीगुरुसँग कुराहरू जसलाई चाहिँ महागुरुले 15 वर्षको उमेरमै विवाह गरिदिनु भएको थियो उहाँसँगकोबाट सुरुवात गऱ्यौँ, शुभारम्भ चाहिँ त्यसरी गऱ्यौँ हामीले। त्यसपछि आएर अलिकति हल्का तरिकाले कुरा गर्ने अथवा अलिक भनौँ सङ्गीतमय बनाउने हिसाबले हाम्रो टेकवीर योङ्याङजीसँग गऱ्यौँ, उहाँ चाहिँ किराँत धर्मको सांस्कृतिक समिति किराँत साम्यो साक्थिमगेन मुजोलुङ पान्जुम्बोको पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग उहाँ गायक पनि अनि उहाँसँग केही गीत सुन्दै सुन्दै हामीले कुरा गऱ्यौँ। यद्यपि अलिकति हामी त्यसमा त्यतिखेर पनि के भने दिमागै खियाउने गरी भित्र पसिहालेछौँ। त्यसपछि हामीले लीला माझीसँग कुरा गऱ्यौँ, उहाँ साङदाङ्गेन वरुमसामा हुनुहुन्थ्यो, माझीको सम्प्रदायको पहिलो व्यक्तित्व हुनुहुन्थ्यो जो चाहिँ किराँत धर्ममा प्रवेश गर्नुभएको छ र किराँत धर्म अँगालेर किराँत सामजिङ मुन्दुम मजाले वाचन गर्दै सेवामा उपकार कार्यहरूमा उहाँ संलग्न हुनुहुन्छ। आज त्यस्तै क्रममा हाम्रो भीमजीलाई ल्याएँ र त्यो बिचमा चाहिँ हाम्रो ब्रबिम शेर्माजीलाई अहिलेको मान्सेबुङले जन्माएको ख्यातिप्राप्त कलाकारहरू मध्येको एकजना व्यक्तित्व ब्रबिम शर्मालाई ल्याएर हामीले धेरै गीतहरू गायौँ, मनोरञ्जन गऱ्यौँ। यही क्रममा सिलसिलेवार तरिकाले यो क्रमलाई चाहिँ अगाडि लाने क्रममा एक दिन अलिक हल्का अथवा भनौँ सङ्गीतमय बनाउँदै लाने होइन अनि कम्ती कुरा गर्ने धेरै चाहिँ गीत सङ्गीतको कुरा गर्ने भन्ने सोच अनुसार चाहिँ अनि अर्को दिन चाहिँ फेरि हाम्रो भीम गुरुङजी जस्तै लीला माझी जस्तै व्यक्तित्वहरूलाई ल्याउने भन्ने क्रममा हामीले गऱ्यौँ। र यो पछि हामी यहाँले यदि सुन्दै हुनुहुन्छ भने विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भने यहाँलाई जानकारी गरौँ, अहिले म नाम त तोक्दिनँ तर हाम्रो सोच चाहिँ के छ भने हामी चाँडै नै नेपालको दलित भनिने दलित जातिको व्यक्तित्व किराँत धर्ममा जो अब्बल दर्जामा हुनुहुन्छ उहाँलाई पनि ल्याउँदैछौँ। त्यस्तै गरी मगर जातिको व्यक्तित्व जो चाहिँ माङ्गिममा अर्थात् भनौँ किराँत धर्मकै माथिल्लो श्रेणीमा माथिल्लो ओहदामा पुग्नु भएको छ
उहाँ साङदाङ वरुम साबा जस्तो व्यक्तित्वहरूलाई पनि मगर सम्प्रदायबाट पनि ल्याउँदैछौँ होइन, गुरुङ मात्रै होइन, माझी मात्रै होइन, यसरी विभिन्न जातिहरूमा हामी जाँदैछौँ। किन रा के लिम्बू र राईको मात्रै भन्ने, किनभने उहाँ जसले पनि भने जस्तै लिम्बूको धर्म यो किराँतीको यो राईको धर्म होइन नि, यो विश्व मानवको धर्म हो नि, जसले चाहिँ बुझ्छ विश्व शान्ति र मानव एकताको सङ्घघोष गरेको छ होइन, भनेपछि त्यो अपनाउने त्यसलाई चाहिँ अवलम्बन गर्न चाहने जो कोही पनि यसमा आउन सक्छ नि त, त्यसैले त्यो अलिक फरक बाटो होला। तथापि म भोलिको फेरि पनि म अलिक लामै भाषण गर्न थालिहालेँ है, फेरि पनि भन्छु इष्टदेवी उमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। यहाँहरू सबैलाई आइदिनु भएकोमा धन्यवाद छ, भोलि पनि भेटौँ है। सेवारो नोगेन किराँत हाङसाङ सप्यो तिया।